नमस्ते सबैजनालाई. Hi everybody. आज चाहिँ हामी इमेजिनिङ फ्युचर्स नेपाली चिल्ड्रन्स बाल साहित्यमा गर्छौँ. स्पेशली आजको फोकस चाहिँ थारू बाल साहित्यमा हो. आज म चाहिँ मोडरेटर हो. आजको म चाहिँ प्रोमिना श्रेष्ठ. म इलस्ट्रेटर र रिसर्चर हो. अनि मेरो वान अफ माई मेन रिसर्चर्स इज चिल्ड्रन्स लिटरेचरको इलस्ट्रेसन चाहिँ हो मेरो खासमा. सो मैले पहिला चाहिँ एउटा नेपाल चिल्ड्रन्स इलस्ट्रेसन लिटरेचरमा इलस्ट्रेसन चाहिँ कस्तो खालको आइडेन्टिटी क्रिएट गर्छ भनेर पेपर लेखेको थिएँ. अनि अहिले चाहिँ त्यसमै मैले कन्टिन्युएसन गर्दैछु पनि. सो यो मेरो लागि इट्स लाइक वान अफ माई बेस्ट पार्ट अफ रिसर्च इज कन्डक्टिङ टक प्रोग्राम्स. आजको गेस्ट चाहिँ हाम्रो अशोक थारू हुनुहुन्छ, शाश्वतजी पराजुली. अनि Basmati, sorry, I'm already nervous. I keep giggling and all. Please forgive me. I get very stressed out during live sessions. Ashok ji चाहिँ थारू संस्कृति तपाईले नाम पनि सुन्नु भएको छ होला यो हप्ताभरिको प्रोग्राममा धेरैजनाले इलस्ट्रेटर्सहरुदेखि लिएर अथर्सहरुले उहाँको नाम धेरै युज गर्नु भएको. उहाँ चाहिँ खास थारू लोक संस्कृतिको एक्टिभिस्ट हुनुहुन्छ र उहाँ चाहिँ जस्तो थारू भाषा, थारू परम्पराहरू, संस्कृति संरक्षण र प्रमोसन गर्नमा चाहिँ उहाँ एकदम एक्टिभ हुनुहुन्छ. उहाँ चाहिँ थारूको कल्चरल म्युजियममा पनि स्पेशलिस्ट हुनुहुन्छ र उहाँ चाहिँ अहिले दाङ ह्यान्डिक्राफ्ट एसोसिएसनको फाउन्डिङ मेम्बर र प्रेसिडेन्ट पनि हुनुहुन्छ. अनि उहाँकै बाल साहित्य र अरू साहित्य थारू ल्याङ्ग्वेजेसमा स्पेसिफिकली काम गर्नुभएको छ र किताबहरू पब्लिस गर्नुभएको छ. शाश्वतजी चाहिँ हाम्रो बाल साहित्यमा चाहिँ पनि 30 वर्षभन्दा बढी काम गर्नुभएको हो. उहाँ चाहिँ अहिले रुम टु रिडको अर्ली रिडिङ प्रोग्राममा हुनुहुन्छ. अनि उहाँ चाहिँ हि इज नोन एज अ चिल्ड्रन्स लिटरेचर एडिटर. स्पेसिफिकली उहाँको चाहिँ वी नो हिम लाइक द्याट. उहाँले कोपिला पनि स्टार्ट गर्नुभएको क्या र. अनि बासमतीजी चाहिँ उहाँ चाहिँ नेपाली भाषामा पढाउनुहुन्छ. अनि उहाँ चाहिँ पासामा शिक्षण पासामा लागि राख्नु भएको 12 वर्षभन्दा बढी भइसक्यो. अनि उहाँ पनि शाश्वतजीसँग काम गर्नुहुन्छ अर्ली रिडिङ प्रोग्राममा. सो मेरो आज हिजो चाहिँ एउटा एक्सपिरियन्स भएको थियो. मैले एउटा इलस्ट्रेसनको काम देखाउँदाखेरि सो ओके बिफोर आई स्टार्ट म अहिले चाहिँ प्रश्न सुरु गर्छु हाम्रो प्यानलको लागि. सो उहाँहरूले चाहिँ इच इन्डिभिजुअली कि आन्सर दिनुहुन्छ उहाँ सक्नु भएको चाहिँ. सो मेरो पहिलो प्रश्न चाहिँ हिजो जस्तो मैले एउटा इलस्ट्रेसन गरेको थिएँ. अनि त्यसमा चाहिँ मैले पहिलादेखि एक्सपिरियन्स गरेको कुरा चाहिँ निस्केको थियो. यो नेपाली छैन, यसमा नेपालीपन आएन. यसलाई तपाईले थारूपन भनेको के हो र बाल साहित्यमा थारूनेस या थारूपनलाई कसरी ल्याउन सक्छ या कसरी त्यसलाई चिनाउन सकिन्छ भनेर के भन्न सक्नुहुन्छ त्यसको बारेमा? थारूपनको बारेमा थारूपन भनेको जुन थारू एउटा जाति हो त्यसको आफ्नै प्रकारको एउटा विशेषताहरू छ र थारू जीवन पद्धतिमा थारू लोक संस्कृतिमा 5 प्रकारको तत्त्वहरू 5 प्रकारको डोमेनहरू चाहिँ के भन्छ छ. त्यो मध्येमा सबभन्दा पहिलो चाहिँ के भन्छ डोमेन भनेको भाषा सहितको मौखिक परम्परा हो. जुन मौखिक परम्परामा थारू बाल कथाहरू भन्ने एउटा परम्परा लामो चाहिँ के भन्छ समयदेखि थारू संस्कृतिमा प्रचलित छ र आजको चाहिँ के भन्छ यो सेसनको मुख्य विषयवस्तु पनि यही हो. त्यस पश्चात चाहिँ के भन्छ थारू संस्कृतिको डोमेनहरूमा अर्को डोमेन भनेको चाहिँ के भन्छ थारूहरूको प्रदर्शनकारी कला हो र ती प्रदर्शनकारी कलाहरूमा थुप्रै प्रकारका चाहिँ के भन्छ कलाहरू छन् र 64 कलाहरूमा चाहिँ मध्येमा थारू कलाहरू कुन कुन हुन् भन्ने सन्दर्भमा एउटा पेपर प्रस्तुत गर्ने सन्दर्भमा मैले चाहिँ के भन्छ खोज गरेको थिएँ. 45 प्रकारका चाहिँ के भन्छ थारू कलाहरू छन् जुन कुरा चाहिँ के भन्छ संस्कृत विश्वविद्यालयबाट पब्लिस भएको छ. त्यस्तै प्रकारका थारू परम्परागत कला कौशलहरू ह्यान्डिक्राफ्ट्सहरू जुन चाहिँ के भन्छ थारू संस्कृतिका चाहिँ के भन्छ अभिन्न अङ्ग हुन्. त्यस्तै सामाजिक चाहिँ के भन्छ अभ्यासहरू चाडपर्वहरू आदि इत्यादि कुराहरू र अर्को एउटा महत्त्वपूर्ण कुरा छ जसले थारू लोक दर्शनलाई बुझाउँछ त्यो के भने प्रकृति र ब्रह्माण्डसँग सम्बन्धित चाहिँ युनिभर्सल नलेज. त्यो कुरा चाहिँ के भन्छ थारूहरूको आफ्नो पहिचान हो
र यही 5वटा डोमेनभित्र रहेर थारू जीवन पद्धति चलेको छ र यो नै थारूहरूको आफ्नोपन हो। हजुर शाश्वतजी या बासमतीजी के भन्नु छ यसमा? मलाई धन्यवाद है, तपाईँले परिचय दिइहाल्नुभयो। परिचय दिने क्रममा अलिकति हाम्रो रुम टु रिडमा म अहिले आबद्ध छैन, तर रुम टु रिड पनि इजिआरपी अर्ली ग्रेड रिडिङको एउटा वान अफ द इम्प्लिमेन्टिङ पार्टनर थियो सुरुमा। त्यो हिसाबले त्यो चाहिँ कस्तो भन्दाखेरि उहाँहरूसँग मिलेर काम गरेको हो। तर म चाहिँ अहिले अर्ली ग्रेड रिडिङ प्रोग्राम भन्ने एउटा युएसएटी फन्डेड चाहिँ एउटा छुट्टै आरटिआईले यसलाई सञ्चालन गर्छ, त्योसँग आबद्ध छु। ठिकै छ। अब यसमा थारू उहाँले भन्नुभएको कुरा एकदम 100% सत्य हो। मौलिकता भन्ने कुरा अलिकति भन्नुभयो नि उहाँले 64 किसिमका कलाहरू जसलाई चाहिँ हामी एउटा लोकवार्ता अन्तर्गत एउटा लिन्छौँ, त्यो उहाँहरूको आफ्नै मौलिकता हो। त्यसलाई हामीले चाहिँ बाल साहित्यमा ल्याउनु जरुरी छ। अनि यो जुन हामीले यो जुन जस्तो बासमतीजी जे राणा थारू हो अनि तपाईँ अशोकजी चाहिँ सरी मलाई भन्न आएन। तपाईँ थारूहरूको जुन अब विशेषता धेरै छ होइन, यिनीहरूलाई एकमा ल्याउन सकिन्छ जुन सबै थारूलाई एकैचोटि रिप्रेजेन्ट गर्छ कि छुट्टै छुट्टै नै गर्नुपर्छ हामीले? बासमतीजी या अशोकजी कसैले भन्यो भने? बासमतीजी तपाईँको स्वर सुनेन। उहाँको माइक अफ छ। सुनियो क्या? हजुर सुनियो। धन्यवाद म्याम। मलाई लाग्छ अब थारू भनेपछि यहाँ चाहिँ बाराको थारू भइहाल्यो, चौधरी थारू भइहाल्यो, कठरिया थारू भइहाल्यो, अन्य थारूहरू पनि भइहाल्यो। तर यी थारूभित्र पनि आफ्नो भाषा, संस्कृति अनि त्यसपछि चाल चलन रहन सहन अनुसार पक्कै पनि के रहेको छ त भिन्नता रहेको छ। अन्य केही कुराहरू समानता रहे पनि तर पनि भित्र खोतल्दै जाने हो भने त्यो भित्र पनि के रहेछ त असमानता रहेको छ। असमानता पक्कै पनि छ मलाई लाग्छ। किनभने हाम्रो डौरो थारूको पहिरनमा हेर्ने हो भने लामो घङ्गरिया हुन्छ, हाम्रो राणा थारूको त्योभन्दा अलि छोटो हुन्छ। त्यसपछि अन्य कुराको सवालमा जाने हो भने उहाँको कुठलीहरू माटोको भकारी कुठलीहरू उहाँहरूको भित्ताको रूपमा काम गर्छ भने हाम्रो गोलो ठुलो पनि हुन्छ, सानो पनि हुन्छ, 3 आइटमको पनि हुन्छ। सानो ठुलो त त्यो बेग्लै कुरा हो र पनि त्यो भिन्नता रहेको छ। अनि भाषाको सवालमा पनि कुरा गर्ने हो भने भाषामा पनि पक्कै पनि भिन्नता रहेको छ। किनभने उहाँहरूको भाषाको लवज र हामीहरूको भाषाको लवज र त्यो कुनै शब्दलाई हामीले उच्चारण गर्यौं भने त्यसको संज्ञा दियौं भने त्यो छुट्टै भिन्नता रहेको छ। किनभने भन्नाले यो पिँडालुको पातको उहाँहरूले गिलो पारेर बनायो भने त्यसलाई चाहिँ उहाँहरू चाहिँ चौधरी थारूले गब्डा भनेर भन्नुहुन्छ। तर राणा थारूले चाहिँ त्यसलाई गिलो पारेर पकायो भने थच्चा भनेर भन्छन् र त्यसलाई बेसन लगाएर पकायो भने चौधरी थारूहरू खेरिया भनेर भन्छन्। हाम्रो राणा थारूले चाहिँ त्यसलाई पतौला अथवा पतौता भन्ने गर्छन्। किनभने राणा थारू बीचमा पनि केही भाषिक भिन्नता रहेको छ। जस्तै कैलालीको चाहिँ पतौता भनेर भन्ने अनि राणा थारूले चाहिँ के भन्छ त पतौला भनेर भन्छ। अनि त्यसै गरेर अन्य शब्दहरूमा पनि हाम्रो शब्दहरूमा भिन्नता छ। उसरी भन्ने हो भने थारू एउटैमा आए पनि र पनि यसको कल्चरहरू खोतल्दै जाने हो भने त्यो भित्र चाहिँ पक्कै पनि विविधता छ मलाई चाहिँ लाग्छ। सो त्यसो चित्रकलामा पनि छुट्याउनु पर्छ? चित्रकलामा पनि फरक छ म्याम। किनभने अब मैले भनिसके पहिरनकै आधारमा भन्ने हो भने जेन्ट्सको लगभग मिल्छ। उहाँ जेन्ट्समा चाहिँ उहाँहरू पनि धोती लगाउनुहुन्छ। हाम्रो समुदायमा पनि के गर्छन् त धोती नै लगाउँछन्। अनि उहाँहरूको चोलियाको डिजाइन सानो एउटै साइज भए पनि तर सिलाइमा चाहिँ के रहेको छ त भिन्नता रहेको छ। उहाँहरूको पुरै छोपिएको हुन्छ, हाम्रो पछाडि चाहिँ खुल्ला हुन्छ, त्यो छ। त्यसै गरी अन्य कुरा
पनि गर्ने हो भने चित्रमा पनि अनि त्यसपछि सानो बच्चाको टोपीको कुरा गर्ने उहाँहरूको गोल अनि चुच्चो परेको हुन्छ। हाम्रो यहाँ चाहिँ हेलमेटको जस्तो आकारको हुन्छ भनेर चाहिँ म भन्छु म्याम। अझै पनि धेरै कुराहरू छ, तर भन्ने हो भने त्यो म चाहिँ विविधता चाहिँ हो भनेर अलग्गै हो भनेर म चाहिँ त्यो भन्दिनँ। तर त्यो भित्र पनि के हुन्छ त भिन्नता हुन्छ, किनभने हाम्रो राणा समुदायभित्र पनि राणाभित्र पनि के छ त विविधता छ। त्यो कुराहरू कुनै शब्द जस्तै कैलालीको मान्छेले मकैलाई चाहिँ के भन्छ त जुन्ना भन्छ, र हाम्रो चाहिँ कञ्चनपुरको मान्छेले चाहिँ भुन्टा भनेर भन्छ। त्यो चाहिँ भिन्नता छ। चित्रमा उहाँको कुटलीको चित्र देखायो भने अर्कै थरीको छ। त्यो चित्र देख्ने बित्तिकै थाहा भइहाल्छ कि यो कुन समुदायको हो र यो राणा समुदायको हो अथवा यो चौधरी समुदायको चित्र हो भनेर पनि चिन्न सकिन्छ। अनि हाम्रो वनस्पतिको चित्रहरू भन्ने हो भने एउटै थरीको हुन्छ। बोट बिरुवाको जनावरको त्यो त हाम्रो नेपालको सन्दर्भमा अथवा अन्यमा पनि एउटै किसिमको हुन्छ। र चाहिँ हाम्रो यो थारूभित्रको चाहिँ भिन्नतामा चाहिँ चित्रहरू चाहिँ फरक पाउन सकिन्छ। अशोकजी, तपाईँलाई पनि त्यस्तै लाग्छ कि चित्रमा पनि हामीले त्यो डिस्टिङ्ग्विस गर्नुपर्छ कि कुन समुदायबाट हो भनेर? सोधेको मात्र मलाई। हजुर हो, वास्तवमा किनभने पूर्वतिरको थारूहरूको चाहिँ के भन्छ सप्तरी सिराहातिरको थारूहरूको जुन वाल पेन्टिङ छ, त्यो वाल पेन्टिङमा जुन एउटा चाहिँ के भन्छ विशेष प्रकारको सौन्दर्य छ र त्यो भित्रका विषयवस्तुहरू जुन छन् त्यो एकदमै चाखलाग्दो छ र एकदमै अनुसन्धेय पनि छ। त्यस्तै डङ्गौरामा चाहिँ के भन्छ रहेको जुन चाहिँ के भन्छ कला हो त्यो अस्टिम्की कला। त्यो अस्टिम्की कलामा अस्टिम्की कला भनेको त कम्प्लिटली चाहिँ के भन्छ वैदिक गीतामा आधारित कला हो, जसमा चाहिँ के भन्छ महाभारतको युद्धको चाहिँ के भन्छ र त्यस पश्चात कृष्णको विराट स्वरूप चाहिँ के भन्छ त्यो झल्किन्छ। र त्यो त्रेता युगदेखि लिएर चाहिँ के भन्छ द्वापर युग चाहिँ के भन्छ सम्मको दुईवटा युगको चाहिँ के भन्छ हजारौँ वर्षको चाहिँ के भन्छ त्यो एउटै चित्रले कथा भन्छ। अब त्यस पश्चात चाहिँ के राणा थारू र कठरिया थारूहरूको जुन वाल पेन्टिङ छ त्यसमा पनि आफ्नो एउटा विशेष प्रकारको सौन्दर्य छ। यो त भयो वास्तुकलाको कुरा। अब त्यसपछि एकछिन अगाडि मैले यहाँहरू समक्ष मैले निवेदन गरेँ, थारूहरूमा मैले चाहिँ के भन्छ मेरो अनुसन्धानमा 45 प्रकारको कलाहरू छ, जबकि वैदिक शास्त्रीय कलाहरूमा 64 प्रकारको कलाहरू छ। र यो बटकोही भन्ने जुन यो बाल कथाहरू भन्ने जुन कला हो, यो कलालाई शास्त्रीय कलामा मानसिक काव्य क्रिया कला भनेर भनिन्छ। अर्थात् एकैछिन मनमा चाहिँ के भन्छ कल्पना गरेर चिन्तन गरेर तुरुन्तै चाहिँ के भन्छ साहित्यको सिर्जना गर्नु भन्दाखेरि गीत आदि इत्यादिको रचना गर्नु, काव्यको रचना गर्नु, यो पनि त्यही मानसिक काव्य क्रिया अन्तर्गत आउँछ। र थारूहरूमा चाहिँ के भन्छ कुनै पनि विषयवस्तुलाई तुरुन्तै गीतको रूपमा या काव्यको रूपमा चाहिँ के भन्छ रचना गरेर तुरुन्तै गायन गर्ने त्यस्तो प्रतिभाशाली चाहिँ के भन्छ क्षमता थारूहरूमा चाहिँ के भन्छ छ। अब त्यस्तै महाकाव्यहरू हजारौँ चाहिँ के भन्छ मैले अहिले अनुसन्धान गरिराखेको डङ्गौरा थारूहरूमा चाहिँ के भन्छ दसैँमा गाउने जुन चाहिँ के भन्छ गीत हो, त्यो निरन्तर गाउँदाखेरि के भन्छ लगभग 40-45 दिनसम्म चाहिँ के भन्छ निरन्तर गाउँदाखेरि बल्ल समाप्त हुन्थ्यो। र त्यो चाहिँ अहिले लगभग 5000 कपुलेट चाहिँ के भन्छ मेरो सङ्कलनमा आइसकेको छ। भने यति ठुलो ठुलो एपिकहरू चाहिँ के भन्छ रचना गर्न सक्ने जुन थारूहरूको मानसिक काव्य क्रिया कला हो, त्यो कला एकदमै अद्भुत हो। र त्यस्तै के भन्छ यो हाम्रो राणा थारूहरूको जुन चाहिँ के भन्छ घङ्घरिया भन्नुभयो, त्यो यति सुन्दर छ। अब त्यसको चाहिँ के भन्छ तालिम मैले चाहिँ के भन्छ यहाँ पनि दिइराखेको छु मैले। त्यो यति सुन्दर छ र त्यसको सौन्दर्यको चाहिँ के भन्छ ऊ छैन। र त्यस पश्चात चाहिँ के भन्छ त्यो कलाहरूमा प्रयोग गरिने जुन विधि छ, त्यो विधिहरू निकै एकदमै प्राचीनतम या प्रारम्भिक कलाको प्रारम्भिक युगको चाहिँ के भन्छ विधि हो, किनभने त्यसमा जियोमेट्रीको प्रयोग गरिएको छ। जियोमेट्रीमा त्रिभुजाकार विभिन्न प्रकारका आकारहरू छन्, घनाकार के भन्छ ती जुन जियोमेट्रीमा गणित शास्त्रमा प्रयोग गरिने जुन आकारहरू हुन्, ती आकारहरू थारूहरूको चाहिँ के भन्छ कलाहरूमा भेटिन्छ। अब त्यस पश्चात सेरामिक कलाहरू आदि इत्यादि थुप्रै प्रकारका कलाहरू छन्, जुन कलाहरूलाई अहिले यो छोटो समयमा चाहिँ के भन्छ व्याख्या गरेर सकिँदैन। हजुर धन्यवाद। हुन्छ, म अहिले म
यसमा फेरि फर्कन्छु लास्टतिर है यो चित्र र आइडेन्टिटीको कुरामा। अहिले चाहिँ मैले के सोध्न चाहन्छु भन्दाखेरि अहिले जस्तो मुनाजी यो जुन कथा साथाले सृजनालयसँग र लेट्रिकबाट यो जुन किताबहरू निस्किया छ 6वटा किताब 2टा भाषा थारू भाषामा निस्किया छन् हैन। मैले बुझेको अनुसार यो एक किसिमको नयाँ कुरा हो, इमेजिनेटिभको रूपमा चाहिँ शिक्षाको बाहिर एजुकेसनको बाहिर पनि हो। यस्तो खालको किताबहरू आउँदाखेरि तपाईलाई के लाग्छ यसले के इम्प्याक्ट पार्छ? अब जस्तो यसको प्रभाव के हुन्छ फ्युचरमा बच्चाहरूलाई या प्यारेन्ट्स या टिचर्सहरूको लागि? यो चाहिँ तिनैजनाको लागि हो प्रश्न। अशोकजीबाट सुरु गरौँ। सबभन्दा पहिले त एसिया फाउन्डेसन लगायत यहाँहरू चाहिँ के भन्छ सबै साथीहरूलाई मित्रहरूलाई यति ठुलो चाहिँ कन्ट्रिब्युसनको लागि चाहिँ के भन्छ थारू समुदायको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यसको इम्प्याक्टको जुन कुरा छ त्यो कुरा त त्यसको मापन कसरी गर्ने कुरा चाहिँ के भन्छ त्यहाँ छ। किनभने यो अमूर्त कुरा हो। यो अमूर्त कुराको मापन चाहिँ के भन्छ न त कुनै शब्दमा सम्भव छ न त कुनै स्केलमा सम्भव छ। तर पनि मापनका आधारहरू अन्य चाहिँ के भन्छ आधारहरू थुप्रै प्रकारका छन्। जस्तै अहिलेसम्म चाहिँ के भन्छ बाबु बाजेबाट चाहिँ के भन्छ सिकिराखेको चाहिँ के भन्छ सुनिराखेको, कहिलेकाहीँ मात्रै अपवादको रूपमा कहिलेकाहीँ मात्रै, सधैँ होइन, निरन्तर होइन, सुनिराखेको चाहिँ के भन्छ जुन बालकथाहरू हो जसलाई थारू भाषामा बटकोही भनेर भनिन्छ त्यो बालकथाहरू हो। त्यसले उनीहरूलाई एक प्रकारको इन्फर्मल अनौपचारिक शिक्षा चाहिँ प्रदान गरिराखेको थियो। त्यस पश्चात जब फर्मल एजुकेसनको चाहिँ के भन्छ परम्परा संस्कृति हामीहरूको थारू समाजमा भित्र पस्यो अनि उनीहरूले त्यो कथा त पढ्थे तर आफ्नो होइन अर्काको कथा पढ्थे, त्यो पनि आफ्नो भाषामा होइन अर्काको भाषामा पढ्थे। अनि त्यो हुँदाखेरि चाहिँ के भन्छ उनीहरूमा जुन चिन्तन गर्ने जुन क्षमता हो, चिन्तन गर्ने सिप हो, त्यहाँ एक प्रकारको चाहिँ भाषागत समस्याले गर्दाखेरि एक प्रकारको अब्स्टिकलको चाहिँ के भन्छ काम गरिरहेको थियो। तर अहिले आएर एसिया फाउन्डेसनद्वारा चाहिँ के भन्छ पब्लिस भएको चाहिँ के भन्छ जुन यो बालकथाको चाहिँ के भन्छ साहित्य हो, यो पुस्तक हो, त्यो पुस्तकले चाहिँ के भन्छ उनीहरूलाई चाहिँ के भन्छ अब आफ्नै मातृभाषामा, त्यसमा पनि दुईटा चाहिँ के भन्छ भाषिकामा छ। एउटा बारा जिल्लातिरको भाषिकामा, एउटा डङ्गौरा थारू भाषिकामा। भन्दाखेरि बालबालिकाको प्रवृत्ति या मानसिकता जहिले पनि के हुन्छ भने उनीहरू नवीनताको खोजी गर्छन्। उनीहरू जो कुरा उनीहरूले आफ्नो सदैव सुनिराखेका छन् यसमा युटिलिटीको सिद्धान्त लागू हुन्छ, अर्थात् उपयोगिताको सिद्धान्त लागू हुन्छ। भन्दाखेरि सुलभ रूप सजिलैसँग आफ्नो घरमा खोजेको बेला पाइने चाहिँ के भन्छ जुन बालकथा हो त्यसले उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ के भन्छ जुन मानसिक युटिलिटी हो, मेन्टल युटिलिटीको डेभलप हो, त्यो भन्दा यो दुर्लभ युटिलिटी जुन कुरा चाहिँ के भन्छ उनीहरू अब बाराकोले डङ्गौरा थारू भाषामा र डङ्गौरा थारू बालबालिकाहरूले बारा जिल्लाको भाषामा, यो चाहिँ के भन्छ फरक भाषिकामा चाहिँ के भन्छ उनीहरूले जुन चाहिँ के भन्छ प्राप्त गर्ने अवसर सिर्जना भयो त्यसले बालकथाको महत्त्वलाई त के भन्छ यसको परिवेशलाई व्यापक त बनायो नै। किनभने बारा जिल्लाको थारू भाषिकाको बालकथा अब राष्ट्रियकरण हुने भयो, दाङ जिल्लाको चाहिँ के भन्छ डङ्गौरा भाषाको बालकथा अब राष्ट्रियकरण हुने भयो, अनि त्यसको साथसाथै यो अन्तर्राष्ट्रियकरण पनि हुने भयो। अब यसले गर्दा यसको उपयोगिता त युटिलिटी त बढायो नै। अनि अर्को महत्त्वपूर्ण पक्ष चाहिँ के भन्छ के हो भने चाहिँ के भन्छ यसबाट उनीहरूले बालबालिकाहरूले जुन प्रेरणा पाउँछन्। उदाहरणको लागि शान्ति चौधरी चाहिँ के भन्छ अहिले त पूर्वको पश्चिमको थारूहरूमा चाहिँ के भन्छ यो पर्दा प्रथा छैन, राणा थारूमा पनि छैन, तपाईको कठरिया थारूहरूमा पनि छैन, तर पूर्वतिरको थारूहरूमा अलिकति तुलनात्मक रूपमा पर्दा प्रथा छ। अनि त्यस्तो प्रथा रहेको समुदायबाट शान्ति चौधरी जी जस्तो एउटा चाहिँ के भन्छ अभियन्ता यो क्षेत्रमा बाहिर निस्किनु भनेको त्यसले अरू थारू बालबालिकाहरूको लागि पनि एउटा प्रेरणाको स्रोत हो भने यसले चाहिँ के भन्छ अरू थारू बालबालिकाहरूलाई थुप्रै शान्ति चौधरीहरू उत्पादन गर्न सक्ने एउटा चाहिँ के भन्छ वातावरण वा प्रेरणा वा परिवेश खडा गरेको छ भने, अनि त्यस्तै प्रकारले थुप्रै सर्वहारी र कोपिलाहरू उत्पादन गर्ने चाहिँ के भन्छ कोपिला भनेको चाहिँ के
उत्पादन गर्ने चाहिँ के भन्छ एउटा परिवेश सिर्जना गरेको छ भने, तर यहाँनिर एउटा विचार पुर्याउनु पर्ने फेरि स्मरणीय कुरा के छ भने पार्छ यी कुराहरू पनि महत्त्वपूर्ण छन् र यसले चाहिँ के भन्छ निकै नै एकदमै राम्रो प्रेरणादायक र सकारात्मक चाहिँ के भन्छ प्रभाव पार्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। धन्यवाद अशोकजी। शाश्वतजी या बासमतीजीको केही थप्नु छ यसमा? मलाई भन्नु छैन, मलाई सोध्ने प्रश्न चाहिँ सोध्नु भयो हुन्थ्यो। बासमतीजी मलाई चाहिँ उहाँ अशोक सरको चाहिँ भनाइमा चाहिँ म समर्थन जनाउँदै उहाँले भनेका कुरा यति सारगर्भिक छन् कि अकाट्य छन् कि यस्ता शब्दहरू छन् कि साँच्चीकै एउटा अनुसन्धानकर्ता एउटा चाहिँ सच्चा स्रष्टाले चाहिँ व्यक्त गरेको शब्द चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। वास्तवमा नै हो शान्ति। आज मैले ठ्याक्कै बिहान उहाँको चाहिँ एकजना उहाँको परिचय चाहिँ दिनुभएको। उहाँ चाहिँ अहिले पनि उमेर पनि भइसकेको यो उमेरमा पनि उहाँले कानुन विषयमा पनि अध्ययन गर्दै हुनुहुन्छ र उहाँले चाहिँ अहिलेसम्म धेरै कथाहरू चाहिँ प्रकाशन गरिसकेको। यसबाट के हुन्छ भने एउटा एकदम पिछडिएको वर्ग जबकि उहाँ चाहिँ घरबाट बाहिर बल्ल निस्केको अहिलेको समयमा पनि बल्ल निस्केको अवस्था छ र पनि यस्तो उमेरमा चाहिँ यस्तो किसिमको कृति ल्याएर र यस्ता कृतिहरू दिएर भाषाको संरक्षणदेखि लिएर यो चाहिँ हाम्रो लोककथाको संरक्षणदेखि लिएर मलाई चाहिँ एकदमै चाहिँ राम्रो लाग्यो। त्यसैले अशोक सरको भनाइमा म एकदमै चाहिँ समर्थन जनाउन चाहन्छु। हुन्छ शाश्वतजी, म तपाईँलाई सोध्न चाहन्छु होइन, अब जस्तो एजुकेसनमा रिलेटेड भएर काम गर्नु भएको छ तपाईँले अर्ली रिडिङ प्रोग्राममा होइन, यिनीहरू चाहिँ यो जस्तो यो एडिसनल थारू लिटरेचर यो बाल साहित्यमा आयो नि, यसले कसरी चाहिँ गभर्मेन्टसँग एफिलिएट गरेर या विद्यार्थी या स्कुलले कसरी यो कुराहरूलाई यो बाल साहित्यलाई युटिलाइज गर्न सक्छ भनेर? धन्यवाद। यो चाहिँ एकदम बिल्कुल मसँग रिलेटेड प्रश्न पनि हो, किनभने हामी गभर्मेन्टसँग नजिक भएर काम गर्दैछौँ। अब थारू साहित्यको विषयमा म भन्दा साह्रै विज्ञ हुनुहुन्छ अशोक सर हुनुहुन्छ, यता राणा थारूमा बासमतीजी हुनुहुन्छ। यसमा मैले बोल्नु भनेको सूर्यलाई बत्ती देखाउनु जस्तै हुन्छ। तर पनि मैले चाहिँ विगत 5 वर्षदेखि राणा थारू स्पेसली हामी चाहिँ 3टा भाषामा काम गरिरहेका छौँ, मैथिली, अवधी र राणा थारूको यो पाठ्यपुस्तक बनाउने काम, त्यसपछि सन्दर्भ किताबहरू जस्तै हामीले कथाहरू अहिले बनाइरहेका छौँ त्यो बनाउने काम हामी गरिरहेका छौँ। त्यो मध्ये एकजना बासमतीजी पनि लेखकको रूपमा हामीसँग हुनुहुन्छ। यो गर्ने क्रममा चाहिँ मलाई अनुभव कस्तो रह्यो भन्दाखेरि खास गरी नेपाल सरकारले अहिले एउटा नयाँ कुराको बोध चाहिँ के भएको छ भनेदेखि हुन त हरेक स्कुलमा लाइब्रेरी हुनुपर्छ भन्ने धारणा यस विषयमा बहस चाहिँ पहिलेदेखि नै हुँदै आएको थियो। तर अहिले चाहिँ पर्टिकुलर बजेट छुट्याएर एउटा कर्नर लाइब्रेरी चाहिँ अर्ली रिडर्सहरूको लागि हुनुपर्छ भनेर जुन निर्धारण गर्यो त्यसले चाहिँ एउटा ठुलो सकारात्मक पक्ष हो। किनभने हाम्रो बालबालिकाहरू चाहिँ खालि किताबी संसार एउटा चाहिँ बियोन्ड द बक्स नभइकन त्यो बक्सभित्र मात्रै साँगुरो अनि त्यसपछि त्यही किताब पढ्ने, त्यसलाई चाहिँ दोहोऱ्याउने, सुगा रटाई अनि त्योभन्दा बाहिर नपढ्ने। त्यसो हुँदाखेरि बालबालिकामा के थियो भनेदेखि पढाइ भन्ने बित्तिकै फेरि कविताहरू पनि त्यस्तै के हाम्रो आदेश उपदेश र सन्देश मात्रै हुन्थ्यो है। रमाइलो के हो, पढेर पनि फन हुन्छ र पढेर पनि रमाइलो हुन्छ र भन्ने हाम्रो बालबालिकाहरूलाई थाहा थिएन। अबको रमाइलो, अबको पक्ष, अबको भनेको अलिकति बृहत भयौँ, हामी अलिकति ब्रोड एङ्गलले सोच्न थाल्यौँ र हामी कहाँ पुग्यौँ त भन्दाखेरि यस किसिमले रङ्गीन कलेबरमा राम्रोसँग सम्पादन भएर विषयवस्तुको विविधता सहितको किताबहरू आउन थाले र त्यसमा पनि अहिले सन्दर्भ जोड्दा यी 6वटा किताबहरूको वैशिष्ट्य त कस्तो हो भनेदेखि नि 5 वर्ष अगाडि हामीले राणा थारूको किताबहरू निकाल्यौँ अनि म त्यो बेलामा बाहिर थिएँ। मलाई चाहिँ उतै फोन आयो
तपाईँले 2-3 जना इलिस्ट्रेटरहरू खोजिदिनु पर्यो। अनि मैले यहाँ भएको लोकल इलिस्ट्रेटरहरूको नाम दिएर पठाएँ। तर कुरा रहेछ राणा थारूको, हेर्नुहोस् है, राणा थारूको अब हरेक कुराहरू फरक हुँदो रहेछ। उहाँहरूको अघि भने जस्तै लवाईको एउटा होइन एउटा उहाँहरूको पहिरनको कुरा ल्याउनु पर्यो भने इलिस्ट्रेटर त थाक्दो रहेछ बनाएर, किनभने उहाँले लाउने कल्लीमा पनि एउटा बुट्टा हुँदो रहेछ। उहाँहरूले त्यो लगाउने त्यो चोलीहरूमा त कति कपडाहरूको सम्मिश्रण भएर बन्दो रहेछ भने नि त्यो। अनि त्यो कलाकारहरूलाई त, किनभने साधारण नर्मल पोसाकमा चित्र बनाउने कलाकारहरूलाई त ओहो यो त एउटै क्यारेक्टरमा घन्टौँ समय जाँदो रहेछ भनेर भन्थ्यो। अनि उसले चाहिँ के भन्दाखेरि उनीहरूलाई हामीले लानुपर्ने रहेछ फिल्डमा। जसरी अहिले एसिया फाउन्डेसनले जुन 6वटा किताबहरू लेखक चित्रकारहरू सहित लगेर उनीहरूको फिल्डमा मात्र लगेर देखाउने मात्रै काम गरेन, त्यो समाजसँग केही समय घुलमिल गराएर होमस्टे जस्तै त्यहाँ राखेर उनीहरूको खाना खाएर उनीहरूको पहिरन लगाएर उनीहरूका गीत सङ्गीत सुनेर उनीहरूलाई छामेर स्पर्श गरेर यो किसिमको एउटा भित्री तपाईँहरूले यसरी नडुबिकन यस किसिमको फिलिङ्स न लेखकलाई आउँदो रहेछ न चित्रकारलाई आउँदो रहेछ। अब यसले गर्दा त के हुने भयो भनेदेखि नेपाल सरकारले जुन त्यो कर्नर लाइब्रेरी बनाउँदैछ अथवा यिनै कथाहरू भोलि पाठ्यक्रमभित्र समाहित हुन सक्ने भयो, एउटा त्यो लाइब्रेरीमा यी किताबहरूले उपयुक्त स्थान पाउने भए र अघि अशोक सरले भने जस्तै आफ्नै कथा आफ्नै परिवेशको आफ्नै आँगनको आफ्नै घरको कथा बालबालिकाले पढ्न पाउँदा त कुन चाहिँ बालबालिका रमाउँदैन र, होइन? यसरी चाहिँ यसले चाहिँ वास्तवमा कस्तो भएको छ भने अहिले फेरि स्थानीय सरकारहरूलाई अधिकारहरू सुम्पिएको छ कतिपय अवस्थामा। अब त के हुन्छ भन्दाखेरि हरेक स्थानीय सरकारमा काम गर्ने मानिसहरू, शिक्षामा काम गर्ने मानिसहरू, शिक्षकहरू तपाईँको लेखक हुनुपर्ने छ। किन भन्दाखेरि यथेष्ट किताबहरू यथेष्ट सामग्रीहरू छैनन्। यी 6वटा किताबहरू त उदाहरण मात्रै हुन्। यस्ता किताबहरू कसरी लेख्ने, यस्ता किताबहरू अझभन्दा बढी कसरी उत्पादन गर्ने भन्ने तालिम दिन हामीले बाँकी नै छ र शिक्षकहरूले पनि सिक्नुपर्ने कुरा छ। आजभन्दा केही वर्ष अगाडिसम्म शिक्षक मलाई लाग्छ शिक्षक मात्रै थियो। अहिलेको शिक्षक हेर्नुहोस् है रोल कतिवटा हुन्छ। शिक्षक सहजकर्ता हुनु पर्यो। अब शिक्षक भएर म शिक्षक हुँ भनेर बस्दैन, उसले खालि के गर्छ भन्दाखेरि बालबालिकाहरूलाई रमाइलो वातावरणमा सिकाइ सहजीकरण गर्छ। अबको शिक्षकको रोल फेरि हो। अब अर्को कुरा भनेको तपाईँको शिक्षक लाइब्रेरियन पनि हुनुपर्छ, किनभने उसले ती कर्नर लाइब्रेरी म्यानेज गर्नु पर्यो। बालबालिकालाई घरमा पुस्तक लान्छन् भने उसले ती पुस्तकहरू रेजिस्ट्रेसन गरेर दिनु पर्यो, होइन? त्यस्तै गरी अर्को शिक्षकको रोल भनेको के हुन्छ त भन्दाखेरि शिक्षक सर्जक पनि हुनु पर्यो, अर्थात् लेखक पनि हुनु पर्यो। किनभने यी 6वटा किताबहरूले यथेष्ट उहाँहरूलाई पुग्दैन। अब यस्तै नमुना हेरेर उहाँहरूले स्थानीय स्रोत र सामग्रीबाट थुप्रै किताबहरू बनाउनु पर्यो। यसरी म चाहिँ यो ब्रिज चाहिँ यहाँनिर देख्छु कि एउटा ग्यापलाई यो प्रयासले चाहिँ फुलफिल गर्ने काम गरेको छ। यसलाई मलाई लाग्छ गभर्मेन्टले एकदम राम्रो किसिमले स्वागत गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हुन्छ, धन्यवाद शाश्वतजी। सो म चाहिँ अलिक कुरा हल्का यताउता बढाउँछु है। मलाई एउटा कुरा सोध्नु थियो, किनकि मलाई इन्ट्रेस्ट पनि छ पहिला रिसर्च गर्दाखेरिको कुरा। तपाईँले पनि अस्ति यहाँ कुरा गर्दाखेरि बासमतीज्यू र अशोकजीले भन्नुभएको कुरा पनि हो, उठाउनु भएको, आज पनि उठाउनु भएको कुरा, बाल साहित्य प्रिन्टमा मात्र आउँछ भन्ने कुरा जुन एम्फेसिस गरिरहेको छ नि, बाल साहित्य पहिला थिएन, एम्फेसिस चाहिँ प्रिन्टमा मात्र हुन्छ भनेर। तर तपाईँले अस्ति पनि भन्नुभएको थियो, अनि म सानो हुँदाखेरि मेरो बुवाले पनि मलाई त्यसरी कथाहरू सुनाउनु हुन्थ्यो, अनि मैले सुनेको बाजेहरूको पनि त्यस्तै चलन थियो कि ओरल ट्रेडिसन थियो। खाना खाएपछि या काम गरेपछि बच्चाहरूसँग हुलमा बसेर कहानी सुनाउने। सो बाल साहित्यलाई हामीले अर्को तरिका जस्तो थारू नै भाषामा भनौँ, विभिन्न थारू भाषामा हामीले प्रिन्टमा मात्र गर्नुपर्छ कि हामीले अरू उपायमा पनि हामीले यसलाई प्रमोट गर्न सक्छौँ? मलाई सुरु गरौँ अलिकति, किनभने यो फ्लो आइरहेको बेलामा नि मलाई एकदम मन पर्यो क्वेसन र मैले तपाईँलाई एकदम अगाडि नै भन्न रहर गरेँ। यो क्वेसनले मलाई एकदम पहिले नै स्ट्राइक छोइरहेको थियो। किन छोयो भन्दाखेरि नि कुनै बेला जमाना थियो, अस्ति अशोक
सरले पनि भन्नुहुन्थ्यो त्यो एउटा वातावरण सुत्ने बेलामा हैन एउटा देवदेवे बत्तीमा एउटा हजुरआमाले एउटा आफ्नै लयमा कथा सुनाउँदै बच्चाहरूलाई सुताउँदै हैन अथवा वरिपरि आगो तापेर एउटा घेरामा भए जति अब त्यो बेलामा त संयुक्त परिवार हुन्थ्यो हैन त्यो कथाहरू आदान प्रदान गर्ने कुराहरू हुन्थ्यो त्यहाँ कथा मात्र हुँदैन थियो लोकजीवनका विविध पक्षहरूका कुरा हुन्थे जस्तो गाउँकानी कथा हैन उखानहरू भनिन्थ्यो हैन साना साना कथाहरू यस किसिमको हुँदाखेरि चाहिँ त्यो पारिवारिक संरचनामा एउटा सामिप्यता हैन हजुरआमा र छोराछोरी बीच अथवा नाति नातिना बीच एउटा सामिप्यता थियो अब परिवार विखण्डित हुँदै गयो त्यसो भएपछि त्यो हजुरआमाको कथा सुन्न हामीले कमै मात्रै पाउँछौँ तर अब त्यो बेला प्रविधि विहीन बेलाको कुरा हो र मलाई लाग्छ अहिले त प्रविधि छ अहिले भन्दैछन् नि हाम्रो कुरा चलिरहेछ यो अनलाइन एजुकेसन अथवा इ लर्निङको कुराहरू अथवा डिजिटल लर्निङका कुराहरू जुन आयो यो सन्दर्भमा नि मिल्छ डिजिटल लर्निङ भनेर जुम नै प्रयोग गर्नुपर्ने वा गुगल क्लासरुम नै प्रयोग गर्नुपर्ने वास्तवमा यसले एउटा हौकुसी जस्तो आएको छ त्यो होइन नि हो ठ्याक्क यो कुरा तपाईले भनेको कुरा अब लागू हुन्छ कमसे कम यी अहिले एफएम को संख्या हेर्ने हो भने नेपालमा सयौं हजारौं होला हरेक स्थानीय तवरमा एफएमहरू रेडियोहरूको स्टेसन छन् तिनीहरूको रेडियोको ब्रोडकास्टको कभरेजहरू पनि तथ्याङ्कहरूले एकदमै राम्रो देखाएको छ अब हामीले गर्नुपर्ने भनेको हजुरआमालाई त्यो रेडियो मार्फत बालबालिकाहरूसम्म पुर्याउने हो त्यो पनि त एउटा शिक्षा हो नि शिक्षा भनेको औपचारिक रूपमा किताबको पाना पल्टाएर गृह कार्य दिनेमा शिक्षा हुने त होइन त्यसमा पनि सकिन्छ इन्टरेक्सन गर्न फोन इन कार्यक्रमहरू रेडियो नेपाल अर्थात् एफएम स्टेसन नहुँदाखेरि नै फोनमा क्वेसनहरू आदान प्रदान हुन्थ्यो अहिलेको एफएम स्टेसनहरूसँग चाहिँ मलाई असाध्यै दुःख छ उहाँहरूले गभर्नमेन्टसँगै स्वीकृति लिनु भएको छ हैन अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईको गीतहरू बजाउनुहुन्छ अनि खाली राम रमाइलोको कार्यक्रमहरू गर्नुहुन्छ ठीक छ गर्नुस् राम रमाइलो गर्ने बेला समयमा गर्नुस् यतिखेर राम रमाइलो गर्ने बेला होइन नेपाली केटाकेटीहरूलाई पढाउन सकिरहेको छैन त्यो गभर्नमेन्टको मात्र दायित्व होइन हरेक नेपालीको दायित्व हो अब हामीले गर्नुपर्ने भनेको उहाँहरूलाई त्यो रेडियोबाट हुन्छ कि त्यो टेलिभिजनबाट हुन्छ कि ती कथाहरूलाई त्यही पुरानो शैलीमा वाचन गरेर उनीहरूलाई अलिकति आकर्षण दिनु पर्यो र कथाप्रतिको मोह जगाउनु पर्यो र सुनेर जति आनन्द आउँछ नि कहिलेकाहीँ कसैले भन्छन् कथा त सुन्नमा मजा छ अझ किनभने अडियो बुक्सहरू अब हामीका त भर्खर प्रिन्ट मिडियाको यो मात्रै तपाईँले भने जस्तै भर्खर सुरु भएको छ भनेदेखि अडियो बुकको त अहिले आउँदैछ बिस्तार प्रयास हुँदैछ यसमा पनि प्रयास हुनुपर्छ र त्यसमा के हुन सक्छ भन्दाखेरि 3-4वटा सिप हुँदो रहेछ यो कथा वाचनको पनि खास गरी अर्ली रिडर्सहरूलाई चाहिँ सुरुको कक्षामा प्रवेश गर्दा बालगीतहरू राइमहरू सुनाउने त्यसपछि बिग बुक देखाएर कथा वाचन गर्ने जसलाई चाहिँ हामी रिड अलाउड भन्छौँ अथवा सस्वर वाचन भन्छौँ त्यसको कारण चाहिँ के रहेछ भन्दाखेरि एक त उनीहरूलाई कक्षाप्रति एउटा आकर्षण बढाउनलाई हो एउटा चाहिँ छापा सचेतना भन्छौँ किताबको फ्लो चाहिँ कसरी गएको हुन्छ अक्षरहरू चाहिँ कसरी यसरी बग्छ अनि त्यो अक्षरमा हामी पोइन्ट गरेर उनीहरूलाई कथा भन्दै जान्छौँ ठुलो कथाले कक्षाको सबैलाई त्यो देखाउन सकिन्छ अनि त्यहाँ चित्रहरूमा अनुमान गराउन सकिन्छ र त्यो कथाहरू भन्दै जाँदाखेरि विद्यार्थीले त्यो अक्षरहरू पनि विस्तार वर्णहरूसँग पनि परिचित हुँदै जान्छन् अनि यो किसिमको परिपाटी चाहिँ अहिले पश्चिमाहरूले पनि अपनाएका छन् र हाम्रो अर्ली ग्रेड रिडिङमा पनि यो शैलीले चाहिँ साह्रै राम्रो छ यसले पूर्वीय आफ्नो उसलाई पनि बोकेको छ यो किसिमले चाहिँ के हुँदो रहेछ भने अनि हामी भन्छौँ कि कथा वाचन गर्दाखेरि पहिले नमुना आफूले पढेर सुनाउने हो जस्तो शिक्षकले पढ्छ विद्यार्थीले त्यही किसिमले त्यसलाई ग्रहण गर्छ उसको पनि अब हामी भन्दाखेरि यति गति लय र हाउभाव भन्छौँ यति भनेको चाहिँ एउटा अडान रहेछ एउटा शब्द र अर्को शब्दको बिचमा एउटा निश्चित समयसम्म लिने अडान अथवा कुनै चिन्ह योजक चिन्हहरू हैन संयोजकहरू हुँदाखेरि फुल स्टप पूर्णविराम हुँदाखेरि लिने अडानहरू भयो गति भनेको एउटा प्रवाह निश्चित प्रवाह जस्तो अड्की पढ्यो भने त्यो सम्प्रेषण हुँदैन बुझ्न सकिँदैन भन्ने रहेछ त्यस्तै गरी अर्को कुरा रहेछ लय अब लय चाहिँ हामी छन्द जुन भन्छौँ
छन्द कविताहरूले अहिले एकदमै लोकप्रिय भएको छ। किन भन्दाखेरि त्यो लयमा भनेको कुराहरू पछिसम्म स्मरण हुँदो रहेछ। अङ्ग्रेजीमा पनि कति राइमहरूले हामीलाई अहिलेसम्म कण्ठ छ नि बालबालिकामा पढेको होइन, त्यो कुरा हुँदो रहेछ। अनि हाउभाउ भनेको चाहिँ मोडुलेसन, भोइस मोडुलेसन हुन्छ कि वा शरीरलाई पात्र अनुसार ढालेर उसले गर्ने जस्तै अभिनय गरेर हुन्छ कि, यस्ता विविध पक्षहरू चाहिँ कथा वाचनको शैलीमा अपनाउन सकिने रहेछ भन्दाखेरि अझै प्रभावकारी माध्यम हुन सक्छ नि। तपाईँले भन्नुभएको सही हो। यसकारण हामीले विभिन्न मिडियाहरूबाट यसलाई प्रिन्टमा मात्रै सीमित हुनुपर्छ भन्ने छैन, त्यसरी पनि आउन सक्छ। धन्यवाद। अशोकजीको विचार चाहिँ के छ? हजुर, यसमा सबै कुरा त शाश्वत सरले भनिहाल्नु भयो, तर 2-4वटा टिप्स पनि मलाई थप्न मन लाग्यो यसमा। एउटा कुरा के छ भने अहिले बालबालिकाहरू, थारू बालबालिकाहरू हातमा चाहिँ के भन्छ उनीहरूको मोबाइल छ, स्क्रिन टच मोबाइल आइसक्यो। त्यो आर्थिक हैसियत पनि चाहिँ के भन्छ बाबुआमा वैदेशिक रोजगारले बनिसके र त्यसपछि कृषिमा पनि व्यवसायीकरण आधुनिकीकरणले बालबालिकाहरू स्क्रिन टच मोबाइलमा आइसके। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्छ मोबाइलको माध्यमबाट पनि हामीले उनीहरूलाई चाहिँ के भन्छ यो बालकथाहरूको शिक्षा दिन सक्छौँ। त्यस पश्चात अर्को कुरा टिभीमा चाहिँ के भन्छ अहिले थारूहरूको घर घरमा टिभीको पहुँच आइसक्यो। टिभीमा चाहिँ के भन्छ थारू बालबालिकाहरू कार्टुनमा निकै नै झुमिने गरेको पाएको छु। पहिले मेरै नातिनीहरू आउँदा पनि उनीहरूको प्रायोरिटीमा कार्टुन पर्छ भन्दाखेरि हामीले त्यो थारू बालकथाहरूलाई किन कार्टुनको रूपमा डेभलप नगरेर थारू बालबालिकाहरूको पहुँचसम्म पुर्याउने एउटा त्यो माध्यम पनि हुनसक्छ। त्यस पश्चात अर्को कुरा अहिले चाहिँ के भन्छ थारूहरूमा सानो सानो फिल्म बनाउने चाहिँ के भन्छ क्वालिटी मोर अर लेस जे होला त्यो आफ्नो ठाउँमा छ, तर थारूहरूमा फिल्महरू बनाउने लहर एकदमै अहिले चलेको छ र त्यसको साथसाथै अहिले गभर्मेन्ट सेक्टरहरूले पनि चाहिँ के भन्छ एउटा फिल्म बनाइदिनुहोस् भन्ने किसिमको चाहिँ आएको छ। यो एनटिभीमा सम्भवतः यहाँहरूले कहिलेकाहीँ हामी थारू भन्ने फिल्म देख्नुहुन्छ होला। त्यो विगत वर्षमा चाहिँ के भन्छ हामीले बनाएका थियौँ र त्यसको साथसाथै डकुमेन्ट्री एकदमै इफेक्टिभ कुरा चाहिँ के भन्छ डकुमेन्ट्री हो। लागत पनि थोरै पर्ने र त्यसको साथसाथैहरू थारूहरूको चाहिँ के भन्छ बाबु बाजेले कसरी चाहिँ के भन्छ भन्थे, उनको भन्ने शैली के थियो, त्यहाँको वातावरण के थियो, परिवेश के थियो, अनि त्यो कथा वाचन गर्ने बेलामा बाजे बजैबाट कथा वाचन गर्ने बेलामा नाति नातिनीहरूको चाहिँ के भन्छ उनीहरूको एक्टिभिटी कस्तो प्रकारको हुन्थ्यो, क्रियाकलाप कस्तो प्रकारको हुन्थ्यो, त्यो सबै कुरा चाहिँ के भन्छ हामीले डकुमेन्ट्री मार्फत गरेर चाहिँ के भन्छ अनि त्यो गर्दाखेरि कथा पनि सुनिने, थारू परम्परागत चाहिँ के भन्छ वातावरण पनि देखिने, अनि त्यसले थारूहरूको चाहिँ के भन्छ पहिचानहरू पनि झल्किने र सँगसँगै थारूहरूमा कथावाचकहरूमा एक प्रकारको चाहिँ के भन्छ उत्साह पनि आउने, उनीहरूमा एक प्रकारको प्राउडनेस फिल हुने र आफ्नो कल्चरप्रति चाहिँ के भन्छ उनीहरूमा मोह पनि जाग्ने भनेको यो जुन माध्यम हो, यो माध्यम थारू बालकथाहरूलाई यानि बटकोहीहरूलाई चाहिँ के भन्छ दिगो बनाउने सबभन्दा सशक्त माध्यम हो मलाई लाग्छ यो 21औं शताब्दीमा। हजुर, धन्यवाद। बासमतीजी तपाईँलाई यो प्रश्न अब। हेलो, ओके। हुनुहुन्न, एकछिन डिस्टर्बेन्स आए जस्तो छ है। सो म कन्टिन्यू गर्न चाहन्छु यो कुरा चाहिँ। सो मैले यो खास किन बाल साहित्य अर्को रूपमा आउन मिल्छ कि मिल्दैन भनेर सोधेको, किनकि मैले रिसेन्टली चाहिँ बडी पोलिटिक्समा मैले एटेन्ड गरेको थिएँ एउटा वर्कसप, अनि त्यसमा हामीले जस्तो बाल साहित्य गर्दाखेरि हाम्रो जसले पढ्न सक्छ, जसलाई अक्षर आउँछ उनीहरूको एक्सेसिबिलिटी हुन्छ भनेर। तर सपोज कसै ब्लाइन्ड छ भने हामी उनीहरूको लागि किताब बनाउनु धेरै कम छ। अब त्यसमा थारूको ब्लाइन्डको लागि थारूको ल्याङ्ग्वेज छ कि छैन त्यो मलाई थाहा भएन। नेपालीमा बल्ल छ भने चाहिँ थाहा भयो मलाई ब्रेल चाहिँ छ भनेर। सो अडियो बुक्स या भिडियो या रेडियो प्लेसहरू हुँदाखेरि उनीहरूलाई एक्सेस हुने गरी त्यो एक्सेसिबिलिटीको कुरामा चाहिँ मैले खास यो क्वेसन पनि सोधेको हो एक किसिमले। मेरो अर्को एउटा प्रश्न छ, जस्तो हामीले
यो क्वेसन चाहिँ यही अरू फर्म बाल साहित्यको अरू फर्ममा टाइन हुन्छ यो कुरा चाहिँ। अब थारू ल्याङ्ग्वेज या अरू कुनै नेपाली ल्याङ्ग्वेजमा जस्तो हाम्रो रिजनल ल्याङ्ग्वेजेस एथनिक ल्याङ्ग्वेजेसहरूमा प्रगति कसरी गर्ने त अझै हामीले लेखकहरूलाई कसरी ट्रेन गर्ने अझै या इलस्ट्रेटर्सहरूलाई कसरी ट्रेन गर्ने या रिडर्सहरूलाई भनेर यो चाहिँ तपाईँ जसलाई भन्नुहुन्छ भनिदिनु होला। किनकि मैले यो चाहिँ किन सोध्दैछु भन्दाखेरि किनकि जस्तो तपाईँ शाश्वतजीले भन्नुभएको थियो टिचर्सहरू चाहिँ एजुकेटर पनि हुनु पर्यो, बच्चालाई रमाइलो पनि गराउनु पर्यो, लेखक पनि हुनु पर्यो। तर टिचर मात्र लेखक हुनुहुन्छ हुन पाउँछ या आमा बुवा मात्र लेखक हुन पाउँछ बाल साहित्यमा या अरू पनि जस्तो म जस्तो मान्छे जसको न बच्चा छ न मेरो म एजुकेटर हो तर मैले पनि लेखक हुन पाउँछ त थारू भाषामा या अरू कुनै नेपाली भाषामा। यो अशोक सर के भन्नु छ हजुरले भनेपछि म छोटोमा भन्नु छ भने भन्नु न आफ्नो विचार राखौँ यसमा। हुन्छ हजुरको पहिलो चाहिँ के भन्छ जुन जिज्ञासा हो त्यो थारू भाषामा ब्रेल छ कि छैन भन्ने जुन जिज्ञासा हो त्यसको सवालमा चाहिँ के भन्छ यहाँले एकचोटि फिनिस एम्बेसीको चाहिँ के भन्छ फन्डेड प्रोजेक्ट थारू फोकलोर थारू लोकजीवन तथा लोक संस्कृति प्रतिष्ठान तुलसी दिवसजीको उहाँबाट पब्लिस भएको थारू फोकलोर एन्ड फोक लाइफ चाहिँ के भन्छ यो पुस्तक हजुरले चाहिँ के भन्छ पाउनुभयो भने त्यसमा भाषिक एउटा च्याप्टर चाहिँ भाषाको चाहिँ के भन्छ च्याप्टर थियो जसमा टियुको गोल्ड मेडलिस्ट विद्यार्थी वीरबहादुर खड्गाले अनुसन्धान गर्नुभएको थियो 3 महिनाको फिल्ड रिसर्च गरेर। अनि त्यसमा उहाँले थारूहरूमा चाहिँ के भन्छ 29 प्रकारको कन्सोनेन्ट छ भन्ने कुरा चाहिँ के भन्छ उहाँले निकाल्नु भएको छ। एउटा आधार अहिले त्यही हो। त्यस पश्चात चाहिँ के भन्छ भाषा वैज्ञानिक हिसाबले थारू भाषाकोमा कति प्रकारको भावेल छ कति प्रकारको व्यञ्जनहरू छ त्यो कुरा त्यो फर्स्ट र लास्ट पनि त्यही हो। त्यस पश्चात चाहिँ भएको छैन। त्यस पश्चात केही लिङ्ग्विस्टिकहरूले टियुको लिङ्ग्विस्ट डिपार्टमेन्टबाट चाहिँ के भन्छ केही विदेशी साथीहरूले चाहिँ के भन्छ रिसर्च गर्नुभएको छ तर त्यो रिसर्च चाहिँ के भन्छ मलाई लाग्छ निकै नै विवादित छ। किनभने उहाँ रिसर्चरलाई मैले भनेको थिएँ तपाईँ चाहिँ के भन्छ एउटा रिसर्चर मात्रै होइन तपाईँ एउटा जज पनि हो। त्यसकारण यदि थारूहरू मिसलिड भइरहेको छ भने तपाईँले जजमेन्ट पनि दिनुपर्छ र उनीहरूलाई गाइड पनि गर्नुपर्छ। तपाईँहरूको वास्तविक चाहिँ के भन्छ तपाईँहरूको भाषामा यस्तो प्रकारको चाहिँ के भन्छ ओरिजिनालिटी छ भन्ने कुरा यो। अब यो त्यस पश्चात अर्को हजुरको चाहिँ के भन्छ अर्को जुन क्वेसन हो थारू भाषामा चाहिँ के भन्छ थारू मात्रै लेखक हुनुपर्छ या गैर थारूहरू पनि लेखक हुन सक्छन् यो कुरा। अब थारू भाषामा चाहिँ के भन्छ लेखक हुँदा गैर थारू भाषीहरूलाई एउटा समस्या भाषिक समस्या चाहिँ के भन्छ पर्न सक्छ। तर कतिपय चाहिँ के भन्छ तर त्यसको अर्को विकल्प चाहिँ के छ भने जस्तै उदाहरणको लागि चाहिँ के भन्छ एकपल्ट कनेक्टिक युनिभर्सिटीबाट एकजना प्रोफेसर आउनुभयो। त्यो बेला म महेन्द्रनगरमा थिएँ अनि उहाँले चाहिँ के भन्छ मसँग सम्पर्क गरेर म थारू लोक संस्कृतिमा थारू र बाघको सम्बन्ध के छ त्यो विषयमा बाल साहित्य लेख्न चाहन्छु भनेर चाहिँ के भन्छ उहाँ आउनु भएको थियो र उहाँसँग 2-3 दिन हामीले फिल्ड रिसर्च गरेका थियौँ। र थारूहरूको चाहिँ के भन्छ बाघसँग एकदमै निकै नै घनिष्ठ सम्बन्ध छ किनभने थारूहरू प्रकृतिवादी चाहिँ के भन्छ समुदाय हो र प्राकृत धर्म उनीहरूको चाहिँ के भन्छ हो। यसकारण प्रकृतिका जति पनि तत्त्वहरू छन् ती सबैलाई थारू संस्कृतिले देवत्वकरण गरेको छ डिटिजको रूपमा मानेको छ देवताको रूपमा मानेको छ भन्ने कुरा चाहिँ के भन्छ त्यो एउटा पाटो भयो। अनि त्यस पश्चात चाहिँ के भन्छ शाश्वत सरले भनेको जस्तो शिक्षक चाहिँ के भन्छ एउटा गएर किताब चाहिँ के भन्छ हेरेर किताबलाई चाहिँ के भन्छ डिक्टेसन दिएर विद्यार्थीलाई बुझ्यौ भनेर पढाउने चाहिँ के भन्छ त्यसरी पढाउने व्यक्ति मात्रै होइन। यो एकदमै चाहिँ के भन्छ सही कुरा हो। तर यहाँनिर म आफै शिक्षक भएको कारणले म बडा दुःखपूर्वक भनिराख्नु परेको छ निजी विद्यालयमा मलाई थाहा छैन सामुदायिक विद्यालयमा चाहिँ के भन्छ लाइब्रेरीको प्रयोग नगर्ने कति शिक्षकहरू हामीहरू छौँ भने जुन शिक्षकले लाइब्रेरीको नै प्रयोग गर्दैन त्यो शिक्षकले विद्यार्थीलाई शिक्षण दिँदाखेरि
टेक्स्ट बुकहरूमा पाठ्य पुस्तकहरूमा लेखेको शब्द बाहेक अरू केही पनि पढाउन सक्छ कि सक्दैन भन्ने विषयमा आफैमा यो एउटा प्रश्न हो चाहिँ के भन्छ। त्यस पश्चात चाहिँ के भन्छ, अब पुस्तक लेख्नको लागि, बालकथाहरू लेख्नको लागि शास्त्र सरले भनेको जस्तै त्यो कुरालाई मैले रिपिट गर्न चाहँदैन। हुन त फर्स्ट क्वेसनमा मैले यो कुरा चाहिँ के भन्छ भन्दा पनि हुन्थ्यो, तर इलिस्ट्रेटर र लेखक दुईटै चाहिँ के भन्छ सम्बन्धित समुदायमा गएर चाहिँ के भन्छ सम्बन्धित समुदायको जीवन पद्धति के हो, उसको चाहिँ के भन्छ त्यो जीवन पद्धति कुन चिन्तनको आधारमा सिर्जना भएको छ, त्यो कुराको अध्ययन चाहिँ के भन्छ नगर्दासम्म र त्यसलाई आत्मसात नगर्दासम्म चाहिँ के भन्छ एउटा वस्तुपरक लेखक चाहिँ के भन्छ हुन असम्भव हुन्छ भन्ने यो मेरो नै अनुभव हो। र यो सवालमा मैले गैर थारूहरूलाई मात्रै होइन, स्वयं थारूहरूलाई, उदाहरणको लागि मिठो चौधरीजीलाई मैले कैयौँ पटक भनेको छु, तपाईँ चाहिँ स्वयं आफै थारू हुनुहुन्छ, उहाँले चाहिँ के भन्छ बनाएका कैयौँ चाहिँ के भन्छ पेन्टिङहरूमा मैले चाहिँ स्क्रिप्ट लेखेर दिनुपर्ने परिस्थिति सिर्जना भएको थियो गत वर्षमा। भन्दाखेरि यस्तो प्रकारको चाहिँ के भन्छ स्वयं थारूहरू पनि आफ्नो जीवन पद्धतिसँग चाहिँ के भन्छ अहिले 21औं शताब्दीको थारूहरू आफ्नो परम्परागत थारू जीवन पद्धतिसँग यति टाढा हुँदैछौँ हामी कि चाहिँ के भन्छ त्यहीँनिर एउटा प्रश्न चिन्ह सिर्जना भएको छ। त्यसकारण एउटा सही लेखक बन्नको लागि चाहिँ के भन्छ गैर थारू मात्रै होइन, थारूलाई पनि निकै नै चाहिँ के भन्छ चुनौती छ। मेरो यही विचार छ। हजुर, धन्यवाद। प्रमिनाजी हराउनु भयो जस्तो छ, हामी नै गफ गरौँ एकछिन। सरको भनाइमा मलाई एकदम सहमति सही, मलाई त सुनिराख्नु भएको छैन नि? सरी मेरो केही छैन, तपाईँको अभाव हामीले पूर्ति गरिदिउँ एकछिन हगि। म उहाँको भनाइमा केही कुराहरू सहमति जनाउँदै सहर्ष केही कुरा थप्दै थिएँ। जस्तो कुनै कम्युनिटीको कुराहरूलाई उतार्न त्यही कम्युनिटीको लेखकहरू हुनुपर्छ कि बाहिर फरक मान्छे पनि हुन सक्छ, अथवा शिक्षक मात्र लेखक हुने कि घर परिवारको सदस्यहरू पनि लेखक हुने होइन। त्यो सन्दर्भको कुरामा चाहिँ अलिकति मलाई जोड्न मात्रै मन लाग्यो। उहाँले भनेको कुरा ठिक हुँदा हुँदै दुईटा कुरा हुँदो रहेछ। एउटा रिसोर्सको कुरा हो होइन, स्रोत कहाँ छ। अर्को कुरा न्यारेटरहरू जो चाहिँ स्टोरी टेलरहरू छन्। स्टोरी टेलिङ भनेको यहाँ बालकथा मात्र होइन, एउटा राम्रो डकुमेन्ट्री बनाउँछ भने त्यो पनि स्टोरी टेलर हो। एउटा राम्रो इलस्ट्रेसन तपाईँले गर्नुहुन्छ भने त्यो पनि स्टोरी टेलिङ हो। त्यसमा पनि स्टोरी बोर्डमै काम गर्नुपर्छ होइन, एनिमेसनमा पनि स्टोरी बोर्डमै काम गर्नुपर्छ। हामी बालकथा लेख्दा पनि स्टोरी बोर्डमै काम गर्छौँ, फिल्मको स्क्रिप्ट पनि स्टोरी बोर्डमै हुन्छ होइन। खालि तौर तरिका मात्रै फरक हो, त्यसलाई प्रेजेन्ट गर्ने तौर तरिका मात्रै फरक हो। फरक यति हो। अझ न्युज रिडरहरूले पनि कतिपय अवस्थामा अहिलेको हावादारी युट्युबरहरूलाई छोड्ने हो भने उहाँहरू त एक्जाजरेट गर्नुहुन्छ, तर के भने न्युजलाई पनि राम्रोसँग प्रेजेन्ट गर्ने हो भने नि कस्तो मिठो कथा जस्तो न्युज हुन्छ है, त्यसले छुन्छ पनि होइन। त्यसकारण यो सबै कुराहरू रिसोर्स कहाँ पाइन्छ, रिप्रेजेन्ट कसरी गर्ने भन्ने कुरा हो। अब रिसोर्सको धनी चाहिँ कस्तो भन्दाखेरि मैले अलिकति अनौपचारिक कुराकानीमा जस्तै पनि गरेको थिएँ नि, जस्तो हाम्रो काठमाडौँको मात्रै कथा, सहरको मात्रै कथा अलिकति धेरै लेखियो, त्यो कथाहरूमा कुनै मौलिकता अब हुँदैन, अनुकरण हुँदै आएको छ भनेदेखि एउटा दूर दराजमा एउटा थारूको गाउँको भित्री कथाहरूलाई ल्याउँदाखेरि हामीलाई सबैलाई पाठकहरूलाई नौलो अनुभूति हुन्छ होइन। यहाँ थारूलाई हामीले रेफरेन्स ल्याएको छौँ, अरू पनि भाषाका अरू पनि होइन भाषिकाहरूका कुराहरू आउँछन् र त्यो लेख्नलाई चाहिँ थारू लेखक भयो भने अझ उहाँहरूले के भन्दाखेरि त्यो भिजेर त्यो अनुभूतिलाई व्यक्त गर्न सक्नुहुन्छ। अनि बाहिरको लेखकहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यही भित्रको कुराहरू कहिलेकाहीँ हामी देख्दैनौँ कि। हिजो म कृष्णराज सर्वहारीजीलाई बधाई दिँदै थिएँ, किनभने उहाँले एउटा सानो खुत्रुकेलाई यस्तो मिठोसँग प्रेजेन्ट गर्नु भएको छ नि, कथा बनाउनु भएको छ, त्यो उहाँको आफ्नै अनुभूति हो। त्यो मात्रै होइन, प्रधानमन्त्री जानुभयो, एउटा थारू गाउँमा बस्नुभयो र त्यो थारू गाउँमा बस्दाखेरि उहाँले त्यो एउटा त्यहाँ एउटा बालिका पनि थिइन्, त्यो बालिकाको अभिभावकहरूसँग बस्नुभयो, खाना खानुभयो, धन्यवाद भन्नुभयो, सहयोगको लागि उहाँहरूले गर्छु भनेर भन्नुभयो। तर त्यो बालिकालाई उहाँले दृष्टि समेत दिनु भएन। त्यो कुरा त्यो बालिकाले यस्तो मनमा राखेको रहेछ है, त्यो कथालाई उहाँले प्रेजेन्ट गर्नुभयो। हेर्नुहोस् है कस्तो राम्रो कि
अनि त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ अब उहाँहरूले टिप्नु भयो, कहिलेकाहीँ चाहिँ हामी सामान्य घरमा भएको कुराहरूमा पनि कथा देख्दैनौँ र कथा लेख्न अभ्यस्त मान्छेहरूले चाहिँ के हुन्छ भने ओहो यहाँ पो रहेछ कथा, यो त्यो कुनामा रहेछ कथा, अथवा यो पात्रमा रहेछ कथा भनेर उसले पहिले आउन सक्छ। र उसले त्यसरी लेख्ने हो भने स्थानीय रूपमा ती मान्छेहरूसँग रिसोर्सहरू, रेफरेन्सहरू लिएर अनुसन्धानहरू गरेर त्यसलाई अझ गहकिलो बनाउन सक्छ। अब जहाँसम्म लाग्छ अभिभावक पनि कथाकार हुनैपर्छ। कथाकार इन द सेन्स कथालाई पुरै संरचना, कथाका विभिन्न संरचनाहरू हुन्छन्, एउटा निश्चित तत्त्वहरू हुन्छन्, ती सबै तत्त्वहरूलाई एकदम संरचनात्मक हिसाबले एकदम बलियो बनाएर कथा बनाउनुपर्छ भन्ने छैन। अघि भन्नुभयो नि अशोक सरले, कहिलेकाहीँ उहाँहरू एकदम यो आँसु कवि जस्तो तुरुन्तै कथाहरू निर्माण गर्न पनि सक्षम हुन सक्नुहुन्छ हाम्रो अभिभावकहरू है। त्यो वास्तवमा एउटा अद्भुत गुण हो, त्यसलाई हामीले कहिले पनि ल्याउन सकेनौँ। अर्को कुरा चाहिँ त्यो अभिभावक लिटरेट छैन सपोज, ल मानौँ उसलाई कथा पनि राम्रोसँग आउँदैन, उसलाई अलिकति कहिलेकाहीँ यो मिक्स कम्युनिटीमा भाषाको पनि समस्या हुन्छ भने उसले गर्ने काम भनेको के रहेछ भन्दाखेरि बालबालिकाहरूले विद्यालयमा पढेर आउँछन् वा कतै सुनेर आउँछन् रेडियोमा, अथवा उनीहरूले पढेको कुरा, ल आज तिमीले के किताब पढिरहेको मलाई पनि सुनाऊ त, सुनिदिने मात्रै गर्यो भने पनि नि उनीहरूको पढाइमा 20 देखि 25% चाहिँ त्यो मूल्याङ्कन गरेको जस्तो हुन्छ अरे अघि शिक्षाले त्यो भन्छ। त्यसले गर्दाखेरि यस्ता यस्ता कुराहरू गर्नलाई पनि कमसेकम अबको अभिभावकको रोल त अलिकति बढाएको छ, किनभने अब बालबालिकाहरूको स्कुल जान सकेका छैनन्। कमसेकम उनीहरूले के गर्नु परेको छ भन्दाखेरि बालबालिकाहरू के गरिरहेछन्, पढिरहेछन् कि छैनन्, अथवा उनीहरूलाई सकिन्छ भने आफैले कथा सुनाउने, सकिँदैन भने उनीहरूले पढेको सुनिदिने, त्यो अर्थमा पनि यो कथासँग चाहिँ अलिकति अभ्यस्त, साहित्य बाल साहित्यसँग अलिकति अभ्यस्त हरेक अभिभावकले हुनैपर्छ। हस्, धन्यवाद। धन्यवाद शाश्वतजी। सो हाम्रो अघि नै बासमतीजी एकछिन हराउनु भएको थियो अनि उहाँलाई यति धेरै प्रश्नको जवाफ दिन छ। हो, तपाईँ एकछिन बोल्नुहुन्छ कि बासमतीजी? वा फेरि हराउनु भयो, सरी। एकछिन म कन्टिन्यू गर्छु है। सो मलाई यो कुरा एकदम इन्ट्रेस्टिङ लागिरहेको छ, किनकि यो फिल्डमा काम गर्दाखेरि चाहिँ मैले याद गरेको जस्तो म धेरै जस्तो पब्लिसर्सहरूसँग काम गर्दाखेरि उहाँको धेरै जस्तो लेखकहरू चाहिँ के भन्छ, धेरै जस्तो लेखकहरू चाहिँ टिचर्सहरू हुनुहुन्छ क्या। सो त्यही भएर मलाई यो सोध्नु मन थियो, टिचर्सै हुन्छ कि हुँदैन, किन हामीले ट्रेनिङ गर्न जाँदाखेरि एज ए इलस्ट्रेटर म गाउँहरूमा भिलेज काठमाडौँ बाहिर ट्रेनिङ गर्न जाँदाखेरि मैले टिचर्सहरूलाई नै ट्रेनिङ दिन्छु क्या, कसरी कथा लेख्ने भनेर र चित्र गर्ने। अनि त्यही भएर मलाई यो कुरामा चाहिँ इन्ट्रेस्ट थियो। बासमतीजी तपाईँ हुनुहुन्छ? उहाँ चाहिँ देखिएन अहिले। सो म अझै दुईवटा लास्ट क्वेसन छ मेरो। बासमतीजी आउनु भएपछि म उहाँलाई फेरि बासमतीजी तपाईँ आउनुभयो। हेलो, उहाँको प्राविधिक समस्या जस्तो छ। हजुर, उहाँ ठिक भएपछि उहाँले आफै बोल्नुहुन्छ, हामी अरू कुरा गर्दै गरौँ। हुन्छ। अनि अब चाहिँ मेरो अन्तिम दुईवटा प्रश्न छ, अनि त्यसपछि बासमतीजी आउनुभयो भने उहाँले कभर गर्नुहुन्छ उहाँको टपिक। सो मेरो लास्ट दुईवटा क्वेसन चाहिँ, अनि त्यसपछि फ्लोर ओपन गर्छु म अडियन्सको लागि। हाम्रो एउटा दुईवटा प्रश्न आइसक्यो अडियन्सबाट पनि। बासमतीजी सुन्नुहुन्छ? तपाईँले अहिले फेरि सुने। हजुर, तपाईँलाई के त्यो अघि दुईवटा प्रश्न सोधेकोमा के रिस्पोन्स छ? सासो सर र अशोक सरले धेरै कुरा चाहिँ भनिसक्नु भएको छ। उहाँ तपाईको अडियोमा आन्सर पनि अलिअलि सुन्न पाएको। हजुर, बासमतीजी तपाईको भोइस ब्रेकअप भयो, हजुरको भिडियो चाहिँ अफ गर्नु पर्ला जस्तो छ।
So anyway, हजुर बासमती जी हेलो म्याम हजुर तपाईको भिडियो अफ गरेर तपाई कुरा गर्न सक्नुहुन्छ किन तपाईको भिडियोले पनि उ भयो वा फेरि एनीवे हामी कन्टिन्यू गरौँ उहाँले आउनु भयो नि जोडिनुहुन्छ ठीक छ हुन्छ सो मेरो लास्ट दुईटा क्वेशन छ एउटा क्वेशन चाहिँ हामीले दुईटा कुरामा आउँछ एउटा त कुरा के आउँछ भन्दाखेरि हामी एज ग्रोन अप्स र एडल्ट्स हामीले मात्र डिसाइड गर्ने हो कि बच्चाहरूलाई के सिकाउने हो कसरी सिकाउने हो उनीहरूलाई के पढ्न दिने या के सुनाउने भनेर या बच्चाहरूले आफै पनि छान्न पाउँछ जस्तो किनकि तपाईले भने जस्तो र मेरो रिसर्च गर्दाखेरि पहिलादेखि नेपाली कथाहरू बाल साहित्यमा हेर्दाखेरि धेरै जस्तो कथाहरू कि फोकटेल हुन्छ हैन लोक कथाहरू हुन्छ या हाम्रो संस्कृतिसँग सम्बन्धित हुन्छ या परम्परासँग सम्बन्धित हुन्छ या हामीले केही इक्जाम्पल दिन खोज्छौँ या केही शिक्षा दिन खोज्छौँ हैन सो बच्चाहरूको जुन हाम्रो जस्तो बाहिरतिर एकदम इमेजिनेटिभ म्याजिकको कथाहरू यस्तो छ नि हामीले डिसाइड गर्ने हो त्यो कुरा एजुकेटिभै हुनुपर्छ भनेर या बच्चाहरूलाई पनि हामीले अप्सन दिन सक्छौँ तपाई दुवैजनालाई अब बासमती हराउनु भयो अब यसमा चाहिँ म सुरु गर्छु है अलिकति मेरो आफ्नो क्षेत्र लामो समय यसैमा काम गरेको भएर सुरुका वर्षहरूमा जुन बेला हामीसँग कथाहरू पर्याप्त थिएनन् हामीसँग दुईटा विकल्प थियो एउटा लोककथा अथवा समाजमा सुन्दै आइएको कथालाई बालबालिकालाई त्यो कथा सुनाउने त्यो अलिकति बाल कथा जस्तो हुन्थ्यो पनि हुँदैन थियो पनि र अर्को थियो विदेशी कथाहरू पढ्नुपर्ने बाध्यता हैन यो दुईटामा चाहिँ के भयो भन्दाखेरि हामीले त्यो युगबाट गुज्रिँदै आयौँ नेपाली बाल साहित्यको इतिहास धेरै लामो छैन 100 वर्ष चान्चुन भएको छ र यो 100 वर्षको चान्चुन अब धेरै छैन भन्दा पनि धेरै हो तर के भन्दाखेरि अब प्रौढ साहित्य पनि कमै विकास भएको परिप्रेक्ष्यमा बाल साहित्यलाई अलिकति उपेक्षा भएको रहेछ बीचमा पछि अन्तर्राष्ट्रिय बाल यो वर्ष मनाउन थालेपछि र यो बाल साहित्य समाजको चाहिँ स्थापना भएपछि अनि रुम ट्रिट जस्ता संस्थाहरू अनि त्यस्तै गरी यो एसिया फाउन्डेसन जस्तो संस्थाहरूको उदय भएपछि यसले अलि व्यापकता पाएको देखियो र नयाँ नयाँ शैलीमा नयाँ नयाँ ढङ्गमा बाल साहित्य लेख्न पनि थालियो र तपाईले भनेको चाहिँ प्रश्नमा के छ भन्दाखेरि निश्चय पनि सुरुमा केही नहुँदा हामी केटाकेटीमा हुँदा काठमाडौँमा भएका साइनबोर्डहरू पढ्न पाउँदा पनि दङ्ग पर्थ्यौँ किनभने नि ठुला ठुला अक्षर हुन्थे त्यहाँ सँगै चित्र पनि हुन्थ्यो साइनबोर्डमा है अब त्यति पढ्न पाउँदा दङ्ग पर्नु पर्थ्यो किनभने हामीसँग त्यस्ता रङ्गीन कलेबरका त परै जाओस् बाल कथाका किताबै कम थियो हजुर मैले बोले सुनिरहनु भएको छ सुनिरहेछ ए हजुर ठिक छ मलाई एकैछिन अनि त्यो हिसाबले चाहिँ के भएको छ भनेदेखि अब तपाईले भने जस्तो बच्चाहरूको चोइसमा कि उहाँहरूको चाहनामा हामीले लेख्ने कि बा लेखक आफै हाबी हुने अब यहाँ दुईटा कुरा छ अब मैले पनि धेरै संख्यामा किताबहरू लेखेँ अहिले किताबहरू हेर्दै जाँदाखेरि ती किताबहरू थोरै मात्र मैले राम्रो लेखेछु भन्ने कुरामा म आफै विश्वस्त भएको छु किनभने पहिले हामी बढी उपदेशहरू दिँदा रहेछौँ पहिले बच्चाहरूको चाहनालाई राम्रोसँग नबुझिकन आफ्नो भावना मात्र थोपर्ने गरेका रहेछौँ हैन अहिले पनि धेरै लेखकहरूले त्यो गर्नुहुन्छ हैन त्यसकारण कतिपय अवस्थामा त स्टडी नै गर्नुपर्ने रहेछ हैन अनि पहिलो कुरा बाल साहित्य लेख्नु अगाडि यो बाल साहित्य कुन उमेर समूहको लागि लेखिएको हो भनेर परिकल्पना गरेर त्यसलाई चाहिँ दिमागमा राखेर लेखिनु पर्ने रहेछ बाल साहित्य यो चाहिँ अलिकति प्राविधिक पक्ष रहेछ कि जस्तो प्रौढ साहित्य चाहिँ कला हो भने यो चाहिँ अलि शिल्प हैन पक्षलाई पनि ध्यान दिनुपर्ने रहेछ यसको चाहिँ अब त्यो हिसाबले चाहिँ तपाईले भने जस्तो बालबालिकाको रुचिलाई नै ध्यान दिने हो अनि त्यसपछि बरु के गर्न सकिन्छ भने धेरैभन्दा धेरै बाल साहित्यहरू लेखियो
अब कसैलाई चाहिँ त्यो अभ्यास हुँदैन, सानो बालबालिकाहरूलाई लेख्न सक्नुहुन्न, कसैले ठुलालाई मात्र लेख्नुहुन्छ, सानोलाई लेख्न सक्नुहुन्न, कोही चाहिँ सानोलाई लेख्नै सक्नुहुन्न होइन, ठुलोलाई लेख्नै सक्नुहुन्न, एकदम सानो बालबालिका लेख्न सक्नुहुन्छ। अब हाम्रो काम चाहिँ के भन्दाखेरि कमसेकम यति बाल साहित्य भइसकेपछि हामी कहाँ भर्खर लेभलाइज गर्ने परिपाटी पनि हामी कहाँ भर्खर सुरु हुँदैछ। जस्तो भनौँ न, यो तहको बालबालिकाहरूले चाहिँ यो लेभलको यो रातो रङ लगाइएको कोड गरिएको अथवा ए लेभलको अथवा क समूहको अथवा ख समूहको किताबहरू पढ्न सक्छन् भनेर हामीले कर्नर लाइब्रेरीमा त्यो किताबहरू छुट्याउनु पर्यो होइन। अनि त्यसपछि उनीहरूले के भन्छ भने अलिकति उनीहरूलाई सहज लाग्ने सर पढ्न सक्ने उनीहरू पढ्छन्, जुन सजिलो लाग्छ त्यो यो त म पढिसक्छु भनेर उनीहरूले त्यो किताब छान्दैनन्। जुन अलिकति त्योभन्दा आफ्नो स्तरभन्दा माथिको छ त्यसलाई चाहिँ उनीहरूले च्यालेन्जका रूपमा लिएर त्यो पनि पढ्न थाल्छन्। त्यसमा चाहिँ अनि शिक्षक अभिभावकको पनि सहयोग चाहिन्छ। त्यस किसिमले किताबको भेराइटी चाहिँ हुनु जरुरी छ। तर बालबालिकाहरूलाई के हुन्छ भने त्यो भएपछि कसैलाई भन्नुहोस् फिक्सन मात्रै मनपर्छ होइन, कथानक कुराहरू मात्रै, कसैलाई तपाईँको एकदमै नन फिक्सन कुराहरू, कसैलाई खेलमा रुचि हुन सक्छ, कसैलाई चाहिँ अब भनौँ न निबन्धहरू, कसैको जीवनी आत्मकथाहरू सुन्न मन लाग्छ। त्यस कारण ती भेराइटीका किताबहरू पनि हामीले दिनुपर्ने हुन्छ। जस्तो तपाईँले भन्नुभयो इमेजिनेसनको कुराहरू, जस्तो फ्यान्टासी चाहिँ कस्तो हुन्छ भने एकदमै लोकप्रिय विधा मतलब एउटा जनर हो। फ्यान्टासीमा चाहिँ हामीले फ्यान्टासी लेख्न एकदमै गाह्रो पनि छ र सजिलो पनि छ। फ्यान्टासी यस अर्थमा सजिलो छ, पहिले नै हाम्रो लोककथामा धेरै फ्यान्टासी प्रयोग हुँदै आएको छ, तर फ्यान्टासी स्वाभाविक हुनुपर्छ। कोही कोही लेखकहरू नि अब फ्यान्टासीको नाउँमा मोबाइल उडेर गयो है, मोबाइल उडेर साथी कहाँ पुग्यो अथवा बस्दा बस्दैको कुर्सी उड्यो, त्यसको लजिकल फ्यान्टासी हुनु पर्यो होइन। जब त्यसले चाहिँ विद्यार्थीहरूलाई मतलब बालबालिकाहरूलाई अलिकति तान्छ। यो किसिमको फ्यान्टासी चाहिँ एकदमै लोकप्रिय छ। अबको लेखाइमा अलिकति त्यो फ्यान्टासी पनि आउनुपर्छ। त्यो इमेजिनेसन स्वर भन्छ कि एकदम माथि उडेको हुँदो रहेछ, त्यसले चाहिँ विद्यार्थीहरू एकदम त्यो परिकल्पनामा उड्न चाहन्छन्, उनीहरू असाध्यै जिज्ञासु पनि हुन्छन्। र अबैले फ्यान्टासी चाहिँ के हुन्छ भन्दाखेरि सामान्य तपाईँको मैले समय त लिन है, धेरै कति समय छ मैले ख्याल गर्नुपर्ने बेलामा अब टुङ्ग्याउँछु। कस्तो हुँदो रहेछ भने कुनै इक्विपमेन्टहरूलाई ल्याएर, कुनै मोडर्न इक्विपमेन्टलाई ल्याएर फ्यान्टासी हुँदो रहेनछ। फ्यान्टासीमा चाहिँ उनीहरूले आफूलाई एउटा छुट्टै भिन्नै संसारमा पुगेको अनुभूति दिलाउन सक्नुपर्ने रहेछ। हेर्नुहोस् है, त्यो दिन चाहिँ हामीले अलिकति बालकथामा अलि धेरै प्रयास गर्नुपर्छ। सम्भवतः अब हामी एउटा यस्तै गरी यो तपाईँहरूको इन्टरेक्सनले हामीलाई के पनि सिकायो भनेदेखि यो किसिमले अब हामीले नयाँ लेखकहरू जन्माउनुपर्छ। मलाई एकदम खुसी लाग्यो सरारेजीले फोन गर्नुभयो, अनि मैले मुना गुरुङको विषयमा पनि यसो बुझ्दै जाँदा उहाँले पनि अमेरिकामा लिटरेचर पढेर आएर यो गर्नुभएको रहेछ होइन। अनि म सम्पादन गर्दाखेरि मलाई म पछि अब सम्पादन गर्ने अलिकति राम्रो मान्छे कोही भइदिए हुन्थ्यो भन्ने मलाई एकदमै लागिरहेको थियो। अब मलाई ढुक्क भयो कि मैले आफ्नो विषय अर्को क्षेत्रमा रमाइलोसँग गर्न पाएँ, किनभने मुना गुरुङ जस्तो सम्पादक राम्रो आउनु भएको छ। अनि प्रमिना आफै पनि रिसर्च गरेर इलस्ट्रेसनमा नयाँ रिभ्यू एउटा ल्याउनु भनेर प्रयास गर्नुभएको छ है। त्यसकारण अब बाल साहित्यमा एउटा छलाङ भनौँ न आउँछ, खुसी हुनुपर्ने कुरा छ। धन्यवाद। सो हामीसँग चाहिँ बासमतीजी चाहिँ फोनमा हुनुहुन्छ है। सो प्रमिला एकछिन क्वेसन सोधिदिनुहोस् न। सो सरी अशोक सर, तपाईँ एकछिन रोक्नु पर्यो है, बासमतीजीको अघिको क्वेसनमा उहाँलाई ल्याउनु पर्यो। सो अघि नै मैले 3टा प्रश्न सोधिसकेँ होइन। अब तपाईँलाई चाहिँ म सोध्न चाहन्छु कि अब एउटा त थारू लिटरेचरमा, अब थारू लिटरेचर हेर्दाखेरि अनि जेनरली नेपाली लिटरेचर हेर्दाखेरि अब कसरी अगाडि बढ्ने भन्ने कुरा थियो, अनि मलाई लाग्छ त्यो एउटा प्रश्न थियो। अनि अर्को चाहिँ लेखक हुनलाई टिचर नै हुनुपर्छ या अरू पनि हुन सक्छ भन्ने कुरामा चाहिँ। धन्यवाद म्याम। थारू साहित्यमा कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरा मलाई चाहिँ मेरो मनमा खट्केको लागेको, मैले चाहिँ इच्छाएको प्रश्न पनि यही हो। अनि यसमा चाहिँ खास गरी हामीले भन्नुपर्दा राणा थारू साहित्यको लागि कसरी चाहिँ अगाडि बढ्ने, किनभने
सबभन्दा पहिले त थारूकै बारेमा जाने हो भने हामी राणा थारूको बारेमा कथा चाहिँ बाल साहित्य चाहिँ लेख्न खोजिरहेका छौँ। वास्तवमा त्यो समाजसँग हामीले भिज्नु पर्यो, त्यसमा गाजिनु पर्यो अनि त्यो समुदायका बाल बालिकासँग घुलमिल हुनु पर्यो, उहाँहरूसँग चाहिँ छलफल गर्नु पर्यो। ती बाल बालिकाका इच्छा चाहनाहरू के कस्ता किसिमका रहेका छन्, ती इच्छा चाहनालाई मध्यनजर गर्दै अनि हामी ती बाल बच्चाबाट, ती बाल बालिकाहरूबाट पक्कै पनि एउटा चाहिँ कथा लेखनको चाहिँ सुरुवात गर्न सक्छौँ र साहित्य पनि अथवा बाल साहित्य, बाल सृजना पनि ती बाल बालिका भित्र नै लुकेर रहेको हुन्छ, त्यो चाहिँ मलाई लाग्ने गर्दछ। र यसका लागि अझै अगाडि बढाउनको लागि के गर्न सकिन्छ भने केही मैले आफ्नो कुरा पनि जोड्न खोजेँ। राणा थारू भाषाका चाहिँ बाल साहित्यहरू भन्ने हो भने म चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई चाहिँ जोड्न चाहन्छु। पाठ्यक्रम विकास केन्द्र र भन्नाले आरटिआईको सहयोगमा हाम्रो शासक सर पनि नै हुनुहुन्छ, हामीसँग नै हुनुहुन्छ। किनभने उहाँहरूको यो बाल साहित्यको लागि चाहिँ, राणा थारूको बाल साहित्यको लागि चाहिँ उहाँहरूले धेरै चाहिँ सपोर्ट गर्नुभएको छ। किनभने जो हाम्रो कक्षा 1 देखि कक्षा 3 सम्म चाहिँ हाम्रो पाठ्य पुस्तकहरू तयार भएका छन्। यी पाठ्य पुस्तकहरूमा पनि बाल कथा, बाल गीत, दन्ते कथाहरू, हाम्रा लोक प्रचलित कथाहरू चाहिँ समावेश गरिएका छन्। किनभने ती कथाहरूमा पनि के भनिएको छ भने ऐतिहासिक विषयवस्तुलाई पनि समावेश गरिएको अनि सांस्कृतिक पक्षहरूलाई पनि समावेश गरिएको, त्यसका साथै समसामयिक विषयवस्तुहरूलाई पनि समावेश गरिएको छ। यो चाहिँ पर्याप्त नै भएको छ। यसका साथसाथै हामीसँग भएको, राणा थारूसँग भएका कथाहरूमा चाहिँ के भन्न सकिन्छ भने केही चाहिँ अनुवाद पनि गरिएका छन्। यसमा चाहिँ राणा थारू समुदाय, नेपाल राणा थारू समाज र इन्डियामा रहेको एउटा प्रथम बुक बाल कथा प्रकाशक संस्था र स्टोरी वेभर नामक डिजिटल प्लेटफर्ममा रहेको राणा थारू भाषाका कथाहरू चाहिँ अनुवाद गरिएर राखिएको छ। त्यसै गरी हाम्रा चाहिँ के छन् भने कथालय नेपाल भन्ने एउटा चाहिँ संस्था छ। त्यसमा पनि राणा थारू भाषाका चाहिँ कथाहरू चाहिँ अनुवाद गरिएका छन् र चाहिँ मौलिक रूपमा अझै छुट्टै पनि अझै हामीसँग आउन बाँकी नै छन्। यसका लागि अझै पनि हामीले के प्रयास गर्नुपर्ने हो भने हाम्रो समाजभित्र छिरेर, राणा थारू समाजभित्र छिरेर ती राणा समुदायका भाषीलाई, अभिभावकहरूलाई प्रोत्साहित गरेर अथवा राणा भाषाप्रति, आफ्नो मातृभाषाप्रति उनीहरूलाई सचेतता अथवा अभिप्रेरित गरेर अझै पनि हामी चाहिँ राणा थारू भाषाका लेख रचनाहरू तयार गर्न सक्छौँ र यसरी चाहिँ हामी अगाडि जान सक्छौँ। र बाल साहित्यको हितमा काम गरिरहेका सङ्घ संस्था लगायत जस्तै हजुरहरू चाहिँ बाल साहित्यको हितमा काम गरिराख्नु भएको नि, यसरी हामी चाहिँ राणा थारूको लागि पनि सपोर्ट पायौँ भने अझै पनि हामी अगाडि जान सक्छौँ र अझै पनि हाम्रा मौलिकता झल्किने, संस्कृति चाहिँ झल्किने अनि हाम्रो भाषाको पनि संरक्षण हुने त्यो चाहिँ हामी गर्न सक्छौँ र हामी आभार पनि गर्नेछौँ। र अर्को कुरा चाहिँ म्यामले चाहिँ के सोच्नु भएको छ भने टिचरले मात्रै लेखक बन्ने कि अरूले पनि लेखक बन्ने, यो यस्तो हो। जोसँग प्रतिभा हुन्छ, जोसँग क्षमता हुन्छ, जो चाहिँ त्यो सृजनामा डुब्न सक्छ, त्यो जसले पनि लेख्न सक्छ। कतिपय अवस्थामा चाहिँ के हुन सक्छ भने चाहेको कुरा आउन सक्दैन, किनभने उहाँ शास्त्र सरले चाहिँ भनिसक्नु भएको छ। उहाँ सरले के भन्नुभएको छ कि स्रोत हुनु पर्यो। स्रोत हुँदाखेरि उहाँ पनि त्यो गैर मातृ भए पनि उहाँ पनि त्यो भित्र गएर यदि गर्यो भने पक्कै पनि राणा थारूको चाहिँ रचनाहरू रच्न सक्छ अथवा अन्य समुदायको पनि लेख रचनाहरू रच्न सक्छ मलाई लाग्छ। हुन्छ। म अहिले तपाईँलाई र अशोकजी त्यही प्रश्न जुन मैले शाश्वतजीलाई सोधेको थिएँ होइन, बाल साहित्य
साहित्यमा चाहिँ फोकस चाहिँ हामीले के पढाउने हो, उनीहरूलाई उद्यान उपदेश दिने हो कि हामीले लोककथाहरू मात्र कथा लेख्ने हो कि बच्चाहरूको तर्फबाट उनीहरूलाई को चाहना पनि फोकस गर्ने हो? अशोकजीबाट सुरु गरेर तपाईँ कहाँ जान्छु? हुन्छ बासमतीजी? हजुर, हस्। पहिला अशोक सरले भन्नुहुन्छ अनि तपाईँ भन्नुहोस् न है। हुन्छ बासमतीजी, म सुरु गर्छु है। बासमतीजी सुरु गर्नु। ल, यो विषयमा शाश्वत सरले पनि धेरै कुरा भनिसक्नु भएको छ। अब बालबालिकाहरूले कस्तो प्रकारको चाहिँ के भन्छ कथाहरू मन पराउँछन्, वा हामीहरूले बालबालिकाहरूलाई कस्तो प्रकारको कथा दिनुपर्छ, कस्तो प्रकारको सन्देश दिनुपर्छ, जहिले पनि मोरल कुराहरू मात्रै उनीहरूमा थोपरिनुपर्छ वा उनीहरूको मानसिकताले खोजेको रमाइलो कुराहरू पनि। त यहाँनिर म साहित्यको नवरसको कुरा अलिकति राख्न चाहेँ मैले। यो साहित्यमा एउटा सिद्धान्त छ, त्यो सिद्धान्त के छ भने साहित्यका 9वटा रस हुन्छन्। ती 9वटा रसहरू चाहिँ के भन्छ ले विभिन्न प्रकारको मानसिकताहरूको सिर्जना गर्छ र प्रवृत्तिहरूको सिर्जना गर्छ। त अहिलेसम्म चाहिँ के भन्छ बालबालिकाहरूलाई सबभन्दा मनपर्ने कुराहरू बालबालिकाको रुचि अनुसार चाहिँ के भन्छ हुने कुरा हो। र अहिले बालबालिकाहरूलाई धेरै जसो कार्टुन चाहिँ के भन्छ मन परेको देखेर हामीलाई के लाग्छ भने बालबालिकाहरूलाई हास्य रसको चाहिँ के भन्छ साहित्य बढी मनपर्छ होला, हामीलाई त्यो पनि लाग्छ। र त्यो पनि एक प्रकारको वास्तविक सत्यता पनि हो। उनीहरूको चाहिँ के भन्छ मानसिकता नै रमाइलो गर्ने प्रवृत्तिमा हुन्छ। हामीहरू जस्तो परिपक्व मानसिकताको चाहिँ के भन्छ उनीहरू भइसकेका हुँदैनन्। यसकारण उनीहरू त्यो हास्य रसमै उनीहरूलाई त्यो सन्देश दिन सक्नुपर्छ। त्यो सन्दर्भमा त्यो कुरा एउटा प्रधान चाहिँ के भन्छ सिद्धान्त लाग्छ मलाई। अनि त्यस पश्चात चाहिँ के भन्छ वास्तवमा बालबालिकाहरूलाई हामीले कस्तो प्रकारको साहित्यिक खुराकहरू दियौँ भने उनीहरू विभिन्न प्रवृत्तिका बालबालिकाहरूको मानसिकता वा क्षमता वा उनीहरूको प्रवृत्ति कसरी परिवर्तन भएर उनीहरूको जीवनमा एउटा चाहिँ के भन्छ उपयोगितापूर्ण चाहिँ के भन्छ मूलक हुन सक्छ भन्ने कुरा पनि हामी अभिभावकको नाताले हामीहरूले पनि चाहिँ के भन्छ सोच्नुपर्ने आवश्यक हुन्छ। त्यो सन्दर्भमा चाहिँ के भन्छ थुप्रै साहित्यहरू चाहिँ के भन्छ साहित्यमा अधिकांश श्रृङ्गार रस र करुण रस दुई प्रकारको रसबाट साहित्यको चाहिँ के भन्छ रचना गरिएको पाइन्छ, जसमा बालबालिका मात्रै होइन सबैको रुचि पनि बढेको हुन्छ। तर वर्तमान आवश्यकता के हो हामीले त्यो कुरा पनि मध्यनजर राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि अहिले ग्लोबलाइजेसनको बेलामा चाहिँ थारूको मात्रै कुरा नगरौँ, ग्लोबलाइजेसनको बेलामा समग्र नेपालीको कुरा गरौँ। त्यो गर्दाखेरि यहाँ चाहिँ के भन्छ दुई प्रकारको चाहिँ के भन्छ वर्ग छ। एउटा चाहिँ पुँजीवादी वर्ग र एउटा चाहिँ के भन्छ जसलाई अर्को शब्दमा गरिब वर्ग भनौँ, पुँजीहीन वर्ग भनौँ, या सीमान्तकृत वर्ग भनेर भनौँ, या दलित वर्ग भनेर भनौँ। हामीले त्यसलाई विभिन्न नामबाट चाहिँ के भन्छ हामीले सीमान्तकृत वर्ग भन्यो भने त्यो भित्र सबै अटाउँछन् होला भने त्यस्तो प्रकारको बालबालिकाहरूमा हामीले कस्तो प्रकारको चाहिँ के भन्छ साहित्य सिर्जना गरेर उनीहरूलाई सुम्पियौँ भने उनीहरूमा त्यो साहित्यको मार्फतमा उनीहरूको व्यक्तित्वको विकास हुन सक्छ भन्ने कुरा पनि यो पनि महत्त्वपूर्ण कुरा हो। खालि चाहिँ के भन्छ रमाइलो मात्रै होइन, शाश्वत सरले भनेको जस्तो फ्यान्टासी कुराहरू मात्रै होइन। फ्यान्टासीको लागि चाहिँ के भन्छ परिकथाहरू प्रशस्त प्रकारका छन् भने यसकारण साहित्यमा चाहिँ के भन्छ हामीले वीर रस र रौद्र रस दुईवटा चाहिँ के भन्छ सिद्धान्तहरू बाल साहित्यमा हामीले भर्न सक्यौँ भने त्यसले चाहिँ के भन्छ भविष्यमा गएर त्यो बालबालिकाको मानसिकतालाई सुदृढ गर्दै उसलाई चाहिँ के भन्छ समय र परिस्थितिसँग जुझ्दै र आफ्नो चाहिँ के भन्छ भविष्य निर्माण गर्ने र आफ्नो जीवन पद्धतिलाई बलियो बनाउने सुदृढ पार्ने त्यस्तो प्रकारको मानसिकताको विकास हुन सक्छ। यसकारण यहाँनिर छोटकरीमा म के भन्न चाहन्छु भने साहित्यका चाहिँ के भन्छ जुन 9वटा रसहरू छन् ती 9वटा रसहरूमा चाहिँ के भन्छ बालबालिकाको चासो
हास्य रसलाई चाहिँ के भन्छ बढी प्राथमिकतामा राख्छ, तर त्यसले मात्रै चाहिँ के भन्छ जीवनलाई पूर्णता दिँदैन। यस कारणले गर्दाखेरि बालबालिकाको मानसिकतालाई परिवर्तन गर्नको लागि साहित्यका अन्य रसहरूमा हामीले प्राथमिकताको आधारमा क्रम अनुसार चाहिँ के भन्छ त्यस्ता रसहरू पनि हामीले बालकथाहरूमा या बाल साहित्यहरूमा भर्नुपर्छ। त्यसमध्येमा एउटा अर्को चाहिँ के भन्छ रसको यहाँ उल्लेख गर्न आवश्यक देख्छु मैले, त्यसलाई अद्भुत रस भनेर भनिन्छ साहित्यमा। त्यो अद्भुत रसको चाहिँ के भन्छ विशेषता के हो भने त्यसले बालबालिकामा जिज्ञासाहरू क्रिएट गर्छ। कौतूहलता के होला, सधैँ क्वेसन, हामीले त्यसलाई अङ्ग्रेजीमा WH क्वेसन भनेर भन्छौँ। के, कहाँ, किन, कसरी, त्यो विभिन्न प्रकारको जिज्ञासाहरू, कौतूहलताहरू, क्युरियोसिटीहरू त्यो अद्भुत रसले उत्पादन गर्छ भने हामीले यस्तो प्रकारको चाहिँ के भन्छ सिद्धान्तको अवलम्बन गरेर हामीले बाल साहित्यको चाहिँ के भन्छ सिर्जना गर्न सक्यौँ भने त्यसले बालबालिकाहरूको समग्र विकासमा चाहिँ के भन्छ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ होला लाग्छ मलाई। किनभने यो विषयमा चाहिँ के भन्छ जब म बाल्यावस्थामा थिएँ त्यो बेला चाहिँ के भन्छ मैले चाहिँ के भन्छ एउटा फ्यान्टमको चाहिँ के भन्छ बाल साहित्य धेरै पढ्थेँ म। त्यो चाहिँ के भन्छ सायद हजुरले पनि पढ्नुभयो होला। फ्यान्टम, त्यो फ्यान्टम चाहिँ के भन्छ बहुआयामिक व्यक्तित्व थियो। त्यो जे पनि गर्न सक्थ्यो, थियो त वास्तविक मनुष्य, कुनै काल्पनिक मनुष्यको पात्र पनि थिएन, त्यो सामान्य एउटा व्यक्ति थियो। तर त्यो चाहिँ के भन्छ पानीमा डाइभ पनि गर्न सक्थ्यो, प्लेन पनि उडाउन सक्थ्यो, फाइट पनि गर्न सक्थ्यो, समुद्री लडाकुहरूसँग युद्ध पनि गर्न सक्थ्यो, या अन्यायमा परेकाहरूलाई न्याय पनि दिन सक्थ्यो, जे पनि गर्न सक्थ्यो। र संसारको सम्पूर्ण चाहिँ के भन्छ ज्ञानहरू उसले इन्फर्मेसनहरू पनि उसले बटुलिराखेको हुन्थ्यो भने त्यो फ्यान्टम चाहिँ के भन्छ जुन बाल सचित्र कथा हो त्यस्ता प्रकारका कथाहरू चाहिँ के भन्छ त्यो एउटा उदाहरण मात्रै हो भने यस्ता प्रकारका चाहिँ के भन्छ सचित्र कथा मार्फत हामीले बाल साहित्यलाई पस्किन सक्यौँ भने र यो 9 वटा रसहरू हामीले त्यो साहित्यमा भित्र्याएर बालबालिकालाई पस्किन सक्यौँ भने त्यसले चाहिँ बालबालिकाहरूको विभिन्न जुन मानसिकता हुन्छ त्यो मानसिकताको आधारमा उसको रुचिको आधारमा उसको व्यक्तित्व विकास उसले आफै गर्दै जान्छ भन्ने मेरो मान्यता हो। धन्यवाद। हुन्छ, ल बासमतीजी तपाईँ पनि रिस्पोन्ड गर्न सक्नुभयो भने अनि त्यसपछि म फ्लोरबाट क्वेसन्सहरू लिएर आउँछु। हजुर, धन्यवाद म्याम। हाम्रो अफिसरले राख्नु सक्नु भएको त मुना यु आर अन म्युट। सरी, अलि टेक्निकल प्रब्लम छ जस्तो छ है। म चाहिँ अहिले लाइभ फ्लोरबाट क्वेसन लिन्छु। सो हाम्रो एउटा क्वेसन चाहिँ आएको छ, म फोनबाट हेरेर भन्नुपर्छ किन यहाँ कम्प्युटरमा यताउता गर्दाखेरि मलाई अलि अप्ठ्यारो भएको थियो। एउटा चाहिँ बासमतीजीको लागि नै हो क्वेसन, वा यो चाहिँ एकछिन म पुग्नु पर्ला। हाम्रो कृष्ण सिग्देलले एउटा कुरा सोध्नु भएको छ। हाम्रो थिम चाहिँ imagined futures in Nepali children's literature हो भनेर, तर डिस्कसन चाहिँ थारू कम्युनिटीमा भयो। does it mean future of Nepalese children literature is in थारू भनेर हैन, थारू लिटरेचर भनेर। यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म भन्छु तपाईँ पनि शाश्वतजी र अशोकजी के भन्नु छ या बासमतीजी आउनु भएको छ भने म भन्न चाहन्छु कि हामीले चाहिँ थारू लिटरेचरमा फोकस किन गरेको भन्दाखेरि एक किसिमको यो चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि माइक्रोस्कोपिक वर्ल्ड हो। त्यसमा चाहिँ एउटा भाषाको रूपमा चाहिँ प्रगति के भइरहेछ कस्तो भइरहेछ हेर्दाखेरि यसले मैले अलिकति जेनरलाइज गरेर नेपालको कुरा पनि त्यसमा टुङ्ग्याएको छु, किनकि एक किसिमले प्यारलल छ, एउटा नभइकन अर्को पनि प्रगति हुँदैन भनेर हैन। अनि हामीले चाहिँ यो थारू लिटरेचर फेस्टिभल भएर यो जुन 6 किताब त्यसमा निस्केको भनेर हामीले चाहिँ थारूमै फोकस गरेको हो, तर यसले कति कुरा नेपाली बाल साहित्यमा पनि जवाफ दिन्छ भनेर। अशोकजी या शाश्वतजी या if Basmati ji is there.
बासमतीजी आउनुभयो? राम्रो आवाज आउँदै छैन। हजुर हजुर ठिक छ, म अलिकति कुरा गरौँ त। उहाँले सोध्नु भएको जेन्युन प्रश्न हो। पहिला हाम्रो एउटा ब्रोसेयर पनि यो डिजिटल ब्रोसेयरहरू फ्लो भएको थियो, त्यसमा पनि बाल साहित्यको भविष्यबारे भन्ने कुरा भइरहेको थियो। त्यसले गर्दा कन्फ्युजन पैदा भएको होला। हाम्रो बिचमा एउटा मिटिङ भएर हामीले केमा केन्द्रित गयौँ भने बाल साहित्यको विषयमा त एउटा व्यापक रूपमै बहस गर्नुपर्छ। सम्भवतः बाल साहित्यको भविष्य र हामीले गर्न सक्ने कामहरूको विषयमा एक हप्ता लामो अर्को यस्तै किसिमको डिस्कसन फोरम जान सक्छ। अहिले चाहिँ विशेष गरी यो 6वटा थारू भाषाको किताबहरू निस्केको छ। मातृभाषाका किताबहरूले समग्र बाल साहित्यमा कस्तो प्रभाव पर्छ र त्यसलाई चाहिँ अब होइन सरकारले लिने दृष्टिकोण अथवा अलिकति व्यापक रूपमा त्यसको जानकारी पनि होस् होइन भन्ने हिसाबले हामीले अलिकति विषयलाई अलिकति साँगुरिआएका हौँ कृष्णजी, मलाई त्यो लाग्छ। बासमतीजी ओके, अर्को क्वेसन छ बासमतीजी। हजुर यस तपाईको। हेलो I think you can move on with the question. She missed that question. I was on the phone with her. Okay. So Basmati, actually a question Basmati जी को लागि नै डाइरेक्टेड छ है। त्यो क्वेसन चाहिँ राणा थारूमा बाल साहित्य लेखनको अवस्था के छ भनेर यो चाहिँ कृष्णराज सरबारीबाट। I hope I pronounce that right. एकचोटि दोहोऱ्याइदिनु न म्याम। पक्नु है। राणा थारूमा बाल साहित्य लेखनको अवस्था के छ भनेर। हजुर धन्यवाद म्याम। किनभने यो कुरा मैले योभन्दा अगाडि पनि केही कुरा भनिसकेछु। फेरि म जोड्न चाहन्छु। अहिले चाहिँ राणा थारूको बाल साहित्य लेखनको अवस्था भन्ने हो भने मैले भनिसकेँ पाठ्यक्रम विकास केन्द्र र आरटीआईको सहयोगले राणा थारू भाषाका पाठ्यपुस्तकहरू तयार भएका छन्। ती पाठ्यपुस्तकमा चाहिँ ऐतिहासिकदेखि लिएर सामाजिक, धार्मिक, सांस्कृतिक र स्थानीय खेल लगायतका ती कथाहरू, बाल कथाहरू चाहिँ समावेश गरिएका छन्। किनभने ती कथाहरूमा चाहिँ सन्ताना बालबालिकाले कुन हदसम्म चाहिँ ग्रहण गर्न सक्छ र कतिसम्म बुझ्न सक्छ भन्ने कुरा त्यसमा चाहिँ समावेश गरिएको छ। र यसका साथसाथै पाठ्यक्रम विकास केन्द्रले नेपाली भाषाका बाल कथाहरूलाई फेरि के गराएको छ भने राणा थारू भाषामा पनि ट्रान्सलेट गराएको छ। लगभग 64वटा चाहिँ कथाहरू रहेका छन्। र यसका साथसाथै के अरे यो नेपाल राणा थारू समाज अनि इन्डियामा रहेको प्रथम बुक बाल कथा प्रकाशक को समन्वयमा स्टोरी वेभर नामक डिजिटल प्लेटफर्ममा रहेको थारू कथालाई चाहिँ कथाहरूलाई राणा थारू भाषामा चाहिँ अनुवाद गरिएको छ। यसमा चाहिँ नयाँ कथाहरू पनि सिर्जना गरेर पनि राख्न सकिन्छ। यो चाहिँ प्रयासको रूपमा रहेको छ। र यसका साथसाथै कथालय नेपाल प्रकाशकले पनि राणा थारू भाषामा चाहिँ कथाहरू चाहिँ अनुवाद गराएको छ। यसका साथसाथै फेरि अझै पनि भन्ने हो भने हाम्रो राणा थारू समुदायमा सोशल मिडिया मार्फत पनि आजभोलि बाल कथाभन्दा नि कविताहरू चाहिँ प्रतियोगिताको रूपमा चाहिँ गराइएको छ। यी हाम्रा चाहिँ प्रयासका रूपमा रहेका छन्। यति भन्न चाहन्छु। ओके, सो अब हेलो, अन्तिम एउटा अन्तिम क्वेसन छ है। सो त्यो क्वेसन चाहिँ हाम्रो प्रणव आकाशजीबाट बाल बालिकाका लागि तयार पारिएको पुस्तक या अध्ययन सामग्री बाल मैत्री छन् वा छैन भनेर जाँच्ने आधार के छन् भनेर। कसको लागि हो यो चाहिँ ओपन क्वेसन नै हो। सो प्यानलको लागि नै हो, तिनैजनाको लागि नै होला। समय पनि लामो छैन, हामीसँग समय धेरै। म दुई वाक्यमा भन्छु अनि त्यसपछि अशोक सरले यसमा के थप्नु भयो हुन्छ। खास गरी एकदमै जेन्युन क्वेसन हो। म एकदम तपाईलाई सल्युट गर्छु यो क्वेसन गरेकोमा।
जस्तो के भयो भन्दाखेरि नेपाल सरकारले कर्नर लाइब्रेरी राख्ने भनेर जुन नोटिस निकालेपछि त्यहाँ के भएछ भन्दाखेरि त्यो कर्नर लाइब्रेरीमा चाहिँ केही पुस्तक व्यवसायीहरूले आफ्नो स्टकमा नबिकेका किताबहरू लगेर पुराना किताबहरू लगेर जुन चाहिँ बिक्री पनि हुँदैन, कसैलाई रुचिकर हुँदैन त्यस्तो किताबहरू बालबालिकाको लागि पनि होइन लेखिएको, त्यो किताब लगेर बेच्नु भएछ आधी मूल्यमा। 1 लाख किन्यो भने 1 लाख फ्रीमा दिने। त्यो किसिमले भयो भने चाहिँ के हुन्छ भने त्यसको आधार नभएरै यो यस्तो भएको, अर्थात् एउटा बढी हुनु पर्यो, त्यो बढीले 100वटा बेस्ट किताबहरू यो है बाल साहित्यमा भनेर निर्धारण गर्नु पर्यो। यो गर्ने भनेको 3टा आधारहरू हुन्छ। एउटा विभिन्न विश्वविद्यालयका विज्ञहरू जसले बाल साहित्यमा चाहिँ हैन एउटा अनुसन्धान गरिसक्नु भएको छ, एउटा त्यो हुन सक्छ, एउटा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुन सक्छ, अनि त्यस्तै गरी एउटा प्रकाशकहरूको एउटा प्रतिनिधित्व गर्ने हुनु पर्यो, अनि केही राम्रा सम्पादक र केही राम्रा लेखक, त्यति मात्रैले पुग्दैन, शिक्षकहरू पनि चाहियो र त्यसमा केही बालबालिकाहरू पनि हुनु पर्यो। त्यो एउटा जुरी बनाएर 100वटा वा 200वटा राम्रा किताबहरू गर्नु अत्यन्त जरुरी भइसक्यो। यो गरेन भनेदेखि के पढ्ने कसो पढ्ने अनि राम्रो किताबहरूको भ्यालु पनि कहिले पनि पाउँदैन, त्यो हुन्छ। धन्यवाद प्रवणजी। अशोक जी या बासमती जी? हजुर, अब यो प्रश्नको सवालमा शाश्वत सरले धेरै कुरा भनिसक्नु भयो। वास्तवमा मेरो अनुभूति पनि त्यही हो, किनभने म जुन विद्यालयमा पढाउँथेँ त्यहाँ पनि चाहिँ के भन्छ, किताब त आयो 10,000, तर ती किताबहरू चाहिँ के भन्छ बाल साहित्यहरू एकदमै न्यून मात्रामा र फेरि बालबालिकाहरूको लागि त्यति साह्रो रुचिकर पनि नभएको। किनभने मैले बालबालिकाहरूलाई पुस्तकप्रति रुचि जगाउनको लागि एउटा अभियान चलाएको थिएँ। त्यो अभियान के थियो भने जुन विद्यार्थीले सबभन्दा बढी चाहिँ के भन्छ 1 वर्षमा पुस्तकहरू इस्यु गर्छ त्यो विद्यार्थीलाई पुरस्कार प्रदान गर्ने, र त्यस पश्चात पुस्तक पढिसकेपछि त्यसको बारेमा सानो जिस्ट एउटा सारांश पनि कन्क्लुजन पनि लेखेर ल्याउने। र अहिले पनि त्यो अभियानमा छु म, चाहिँ के भन्छ बालबालिका मात्रै होइन, म समग्रको लागि। जस्तै चाहिँ के भन्छ अहिले परशुनारायण चौधरीकै चाहिँ के भन्छ गाउँको विद्यालयमा मैले चाहिँ के भन्छ 15,000 को पुस्तकहरू चाहिँ के भन्छ मैले स्थापना गरेँ। तर त्यो गरेको 1 वर्ष भयो। म लाइब्रेरियनलाई सोधिरहेको छु कतिजनाले मैले दिएको पुस्तक पढ्नुभयो भन्दाखेरि सर आउनु भएको छैन, जहिले पनि 1 वर्ष भयो त्यो पुस्तक चाहिँ के भन्छ लाइब्रेरीको दराजमा छ भन्दाखेरि यो अपठनीय जुन संस्कृति हो, यो संस्कृतिको विकास कसरी गर्ने मुख्य प्रश्न त्यहाँ हो चाहिँ के भन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद तपाईलाई। मुनाजी मसँग अहिले आउनुहुन्छ अनि तपाईलाई मेरो लागि चाहिँ यो एकदम एजुकेटिभ भयो यो टक, आज चाहिँ डिस्कसन। मलाई अझै प्रश्न सोध्नु मन छ, कुरा लामो हुन सक्छ, मेरो रिसर्चको लागि धेरै नयाँ ज्ञान पनि छ यसमा। Muna, are you going to come? So, Namaste. So, I would like to मैले चाहिँ र मुनाजीको तर्फबाट र लेट्स रिडको तर्फबाट कथा सथा र सृजनालयको तर्फबाट धेरै धन्यवाद तपाईलाई, अशोकजीलाई अनि शाश्वतजीलाई र बासमतीजीलाई। मुना, over to you. धन्यवाद, धेरै धेरै धन्यवाद सबैजना आजको प्यानलिस्टलाई। यहाँ उता दाङमा चाहिँ के कस्तो छ अशोकजी? यहाँ चाहिँ पानी परिरहेछ रातभरि दिनभरि, सबैजना आफ्नो घरमा यतिकै लकडाउनमा पनि छ। पानी पर्दाखेरि पनि एक खालको गुटुमुटु भएर यो कुराहरू सुन्न एकदमै रमाइलो भयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। त्यति दुःख गरेर त्यो इन्टरनेट भएको ठाउँमा गएर यहाँ आएर कुरा गर्ने भनेको यो हाम्रो बाल साहित्यको कुरा सानो होइन, यो एकदमै महत्त्वपूर्ण कुरा हो भनेर तपाईले औल्याउनु भएको छ। सो थ्याङ्क यू सो मच। अनि अरू पनि शाश्वतजी, बासमतीजी, जति टेक्नोलोजिकल प्रब्लम्स भए पनि नटुटिकन बस्ने until the end, यो टु शो अप
आउनु र बस्नु नै सबैभन्दा ठुलो र गाह्रो कुरा हो जुन चाहिँ तपाईहरूले गरिदिनु भयो। त्यसमाथि थप ज्ञान दिनु, बाट्नु, एकअर्कासँग कोलाबरेट गर्नु त झनै सुनमा सुगन्ध जस्तै भयो। सो त्यसको लागि म भित्रैदेखि थ्याङ्क यू। एन्ड प्रोमिना थ्याङ्क यू सो मच यो मोडरेट गरिदिनु भएकोमा। अर्को कुरा चाहिँ यो हाम्रो एक हप्ते लामो हामीले चाहिँ विमोचन महोत्सव भनेर एकदमै महोत्सव तरिकाले नै लिइरहेको थियौँ। आज चाहिँ अन्तिम दिन हो होइन, अन्तिम दिन हो। अनि हामीलाई एक प्रकारले स्याड पनि लागिरहेछ, तर हामीलाई थाहा पनि छ कि यो अन्त्य होइन, यो खास एकदमै सुरुवात हो। यहाँ फेरि प्रश्न त्यो एउटा प्रश्न हाम्रो फेसबुक मार्फत आएको प्रश्नलाई म फेरि एकचोटि भिजिट गर्न चाहन्छु। उहाँले भन्नुभयो यो शीर्षक चाहिँ इमेजिनिङ फ्युचर्स इन नेपाली चिल्ड्रन्स लिटरेचर हो, तर हामी चाहिँ थारू लिटरेचरको बारेमा मात्रै किन कुरा गरिरह भनेर एकजनाले लेख्नु भएको थियो होइन। सरी मैले नाम बिर्सेँ। यो प्रश्न आउनु स्वाभाविक हो, तर यो प्रश्नलाई एकचोटि हामीले पनि सोच्नुपर्छ, हामी किन कुन ठाउँबाट यो प्रश्न गरिरहेछौँ, हामी को हौँ होइन। अब तपाईँले हेर्नुभयो भने छविलाल कोपिलाजीको तपाईँले इन्टरभ्यू हेर्नुभयो भने उहाँले लेख्नु भएको यो किताब कैलाली चाहिँ दाङदेखि कैलाली जाने एउटा लामो यात्रा, परिवारको बसाइसराई गर्ने यात्राको किताब हो। यो यात्रामा धेरै दुःख हुन्छ, एकदमै स्याड स्टोरी छ। म सबै नभन्नु, तपाईँ अनलाइन लेट्स रिड asia.org मा गएर पढ्नुहोस्। यो एकदम स्याड कथा हो। आज यही किताबलाई हामीले मनाउँदैछौँ होइन। तपाईँले यो सोच्नु भएन आज अहिले नै लकडाउनको बेलामा कति हजार मान्छेहरू माइग्रेन्ट वर्करहरू बाटोमा अड्किरहेछ होइन। तपाईँले भन्नुहुन्छ होला यो थारू साहित्य हो, हामी किन वाइ आर वी फोकसिङ अन दिस। तर मलाई यो लाग्दैन, मलाई यो एकदम यो सानो कुरा होइन होइन। यो ऐतिहासिक लाइक छविलालजीले के भन्नुभयो भने उहाँको पुर्खाले भनिआएको यो कथा हो, अहिलेसम्म 2020 सम्म रेलेभेन्ट हुन्छ भने होइन। हामीले यसलाई कसरी इन्क्लुड नगरौँ हाम्रो नेपाली चिल्ड्रन्स लिटरेचरमा होइन। तपाईहरूलाई थाहा छ होला एउटा आर्टिस्ट लवकान्त चौधरी, उहाँको मसिन्या दस्तुर भन्ने चाहिँ एक्जिबिसन भएको थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीलाई चाहिँ जहिले पनि थारूहरूलाई चाहिँ एकै कथा छ के थारूहरूको, हामीलाई चाहिँ हामी ब्याकवर्ड घुङ्गी खाने मान्छेहरू मात्र सोध्छौँ, कमैया एउटा मात्र कथा हुन्छ हाम्रो भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। त्यो कथालाई हामीले तोड्नुपर्छ। यो 6वटा मात्र कथा हो, यो त सुरुवात मात्र हो, हजारौं सयौं कथा हुनुपर्छ। सो आई थिङ्क हाम्रो त्यो हो प्रयास। हामीले धेरै गल्ती गर्छौँ, ओहो यो नै हप्तामा कति त देखिसके हाम्रो गल्तीहरू माथि तल होइन। तपाईँहरूले अघि कुरा गर्नुभएको पनि अब थारू समुदायभित्र देखि काम गर्ने र बाहिरदेखि काम गर्ने, कसरी मिलेर काम गर्ने, त्यो सबै हामीले यो सबै प्रब्लम्सहरू बिस्तारै स्त्रीला जसरी आयरन आउट गर्नुपर्छ होइन, एकअर्कासँग मिलेर। अनि कति कुराहरू अशोकजीले पनि हामीलाई सानोतिनो ह्रस्व दीर्घहरू पनि औँलाइदिनु भयो, हाम्रो धेरै पाठकहरूले पढेर हामीलाई औँलाइदिनु भयो। त्यो राम्रो कुरा हो होइन, राम्रो मनले गर्यो भने राम्रो कुरा हो। किनभने यो आखिरमा गएर इट्स फर थारू लिटरेचर एन्ड इट्स फर नेपाली लिटरेचर। थारू लिटरेचर र नेपाली लिटरेचर छुट्टै छैन। प्लिज आई थिङ्क म अलिक यस्तो इमोसनल पनि हुन सक्छु है, तर हाम्रो लागि चाहिँ त्यो एकदम क्लियर हो। प्रोमिना, आइम सरी, डिड यु वान्ट टु एड समथिङ यु सेड? सो यो कुरामा चाहिँ मैले अघि पनि एड गरेको थिएँ होइन। वेन वी टकिङ अबाउट थारू लिटरेचर, वेदर इट्स थारू लिटरेचर, नेवारी लिटरेचर, मैथिली लिटरेचर or any other form of literature, यो खास नेपाली भनेर सेपरेट छैन क्या। हामीले जब बच्चाको कुरा गर्छ नि, उनीहरूको आइडेन्टिटी इस्टाब्लिस हुन्छ। एउटा त उनीहरूको मातृभाषामा आइडेन्टिटी इस्टाब्लिस हुन्छ, त्यसपछि हाम्रो नेपाल भाषामा आइडेन्टिटी इस्टाब्लिस हुन्छ, अनि ग्लोबलमा इस्टाब्लिस हुन्छ। हामीले यो थारूको हो, यो नेवारहरूको हो, यो चाहिँ हाम्रो बच्चालाई पढाउनु हुँदैन, यो चाहिँ उनीहरूले सुनाउनु हुँदैन भनेर त छुटाउनु हुँदैन।
हामी जति डाइभर्स गर्छौँ त्यति रिच कल्चर हुन जान्छ हाम्रो। अनि हामी सबैजना नेपाली हो आखिरमा, लास्टमा हाम्रो नागरिकता नै नेपाली भन्छ। हामीलाई नेवार भन्दैन, हामीलाई थारू भन्दैन, मैथिली भन्दैन, गुरुङ भन्दैन, हामीलाई एकै ठाउँमा नेपाली हो। संसारमा चिनाउने भनेको नेपाली हो, युनिभर्समा जाने हो भने हामी मान्छे नै हो। तर कथाहरू सबैजनाको राम्रो हुन्छ। अनि कतिहरू थारू मुनाले भने जस्तो यो एउटा कथा चाहिँ यहाँ चाहिँ मान्छे भाग्नु पर्यो आफ्नो जग्गाबाट, तर अहिलेको स्थितिमा मुनाले भने जस्तो हामी भाग्नै परिरहेछ होइन। त्यो रूपमा चाहिँ तपाईँ बाल साहित्यमा प्यासनेट हुनुहुन्छ भने तपाईँले त्यसरी भाषा या कल्चरमा नछुट्याइदिनु होला। Back to you, Munna. I think यो कुरामा हामी धेरै बहस गरिरहन सक्छौँ होइन, रात पनि पर्छ। आई थिङ्क यो हामीलाई चाहिँ, तर त्यो चाहिँ भन्नु मन थियो कि थारू र नेपाली लिटरेचर चाहिँ छुट्टै चाहिँ होइन हाम्रो लागि। अनि यो प्रयास मलाई के लाग्छ भने उहाँको क्वेसनको आशय त्यो पनि होइन, उहाँले थारू र नेपाली भनेको होइन। थारूको त्यो उसमा हामीले नेपाली त्यो हाम्रो जुन त्यो ब्रोसेरमा चाहिँ नेपाली साहित्यको भविष्य भन्ने कुरा भएर मात्रै उहाँलाई शङ्का लागेको होला। उहाँले थारूलाई नरुचाउने मान्छे चाहिँ होइन, व्यक्तिगत तवरले म उहाँलाई चिन्छु। हजुर। अनि अर्को लास्टली चाहिँ सृजनालयको अनि कथा सथाको लेट्स रिडको हाम्रो सबै उद्देश्य नै एउटा के हो भने कसरी चाहिँ यो साहित्यमा चाहिँ बच्चाहरूले र आमा बुवाहरूले जसले पढिरहनु भएको छ आफूलाई देख्न सकोस् होइन, एक खालको प्रतिबिम्ब, प्रतिनिधि होइन प्रतिबिम्ब। आई थिङ्क त्यो दुईटामा डिफरेन्स छ। रिप्रेजेन्टेसन भन्दा पनि रिफ्लेक्सनमा चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट लाग्छ। सो आई थिङ्क यसमा नै हामी जोड गर्दै अघि बढौँ होइन, जति सक्दो सँगै। धेरै किताब लेख्नु छ। यो हप्ताभरि हामीलाई कति रिक्वेस्ट आइसक्यो, अब टिबेटन चिल्ड्रन स्टोरी लेख्नुपर्छ, लिम्बू चिल्ड्रन स्टोरी लेख्नुपर्छ होइन। लाइक यो रियली यो एकदम राम्रो कुरा हो अनि हाम्रो लागि पनि एकदम खुसीको कुरा हो, तर काम पनि धेरै नै छ। सो तपाईँहरूको साथको लागि धेरै धन्यवाद। मुनाजी, मलाई एउटा कुरा भन्न मन लाग्यो तपाईँको एडमा, जस्तो कस्तो हुन्छ नि, मैले अस्ति अनौपचारिक छलफलमा नि भनेको थिएँ नि, हाम्रो मौलिकता देखाउनलाई त यस्तै गरी थारूको घरमा पुग्नु पर्यो होइन, नेवारी कल्चरको घरमा पुग्नु पर्यो, हरेक नेपाली जातिको घरमा। किनभने कहिलेकाहीँ के हुन्छ भने हामीले नर्मल कथा लेख्यौँ भने त्यो कथा चाहिँ कस्तो हुन्छ भने बाहिर सुनिसकेको हुन्छ, तर एउटा टिपिकल गाउँमा टिपेर ल्याएको कथाहरू चाहिँ के हुन्छ भने त्यो चाहिँ अलि मौलिकता आउँछ बढी भन्ने मलाई लाग्छ। तपाईँ एग्री त्यसमा? त्यसमा पनि लामो कन्भर्सेसन हुन्छ होला, बिकज हरेक एकदम लाइक हरेक घर आई थिङ्क सेपरेट हुन्छ। यु नो, मेरो घरमा आउनुभयो भने हामी मौलिक गुरुङ हो त कति गुरुङ हो, लाइक फेरि त्यही कुरा आइपुग्छ। बट लेट्स किप टकिङ। यो कुरा गर्दै गरौँ। बासमती जी पनि हामीसँग फोनमा हुनुहुन्छ। अहिलेको लागि यसमा नै हामी क्लोज गर्छौँ। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको यो छलफल यो अन्तिम छलफल हो, तर यो अलि अघि हेर्ने खालको छलफल हो, पछि पनि हेर्ने, अहिले के भइरहेछ अनि अघि हेर्ने। सो धेरै धन्यवाद यसको लागि। थ्याङ्क यू। मेरो तर्फबाट पनि यहाँहरूलाई सबैलाई धन्यवाद। धन्यवाद। हजुर, मुनाजीको अन्तिम चाहिँ के भन्छ उसले, त्यो दाङदेखि कैलालीसम्म मिग्रेसन, त्यसले एकदमै इमोसनल बनायो। किनभने त्यो फिलिङ ल्याउनलाई आफू स्वयं प्रवासी हुने भएकोलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। थ्याङ्क यू सो मच। थ्याङ्क यू। मलाई पनि केही कुरा भन्ने मन लाग्यो म्याम। हजुर भन्नुहोस्। म चाहिँ हजुरहरूलाई यहाँ चाहिँ कसरी चाहिँ हेरिरहेछु, तर कनेक्ट चाहिँ हुँदै छैन। कुरा चाहिँ हजुरहरूको सुनिरहेछु, योभन्दा अगाडिको चाहिँ सुन्न पाइएन। मलाई पनि यो कैलालीदेखि 12देखि कैलालीसम्म जो छ, अब चाहिँ के होस् भने कैलालीदेखि कञ्चनपुरसम्मको यात्रा चाहिँ पुरा होस् भनेर मलाई चाहिँ लागेको छ। अनि हजुरहरूलाई चाहिँ यो कार्यक्रममा मलाई चाहिँ सहभागी गराएकोमा अनि हजुरहरूसँग यो चाहिँ छलफल गर्ने अवसर, सिक्ने अवसर पाएकोमा हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू बासमती जी, धन्यवाद, धेरै धन्यवाद। अनि हाम्रो भिडियोजहरू हेर्नुहोस्,
युट्युबमा छ, सधैँको लागि फेसबुकमा छ, दोहोऱ्याएर हेर्नुहोस्, सुझाव दिनुहोस्, हामी सँगै काम गरौँ, सँगै अघि बढौँ। थ्याङ्क यू, धन्यवाद सबैजनालाई।